यो विषयमा चर्च किन सिरियस नभएको? यो त अति संवेदनशील कुरा हो। चर्च बिल्डिङमा हामीले लाखौँ रुपियाँ करोड रुपियाँ खर्च गर्छौँ, तर एउटा पास्टर बचाउनको निम्ति उहाँको पास्टरको जीवधन सुरक्षाको निम्ति हामी किन यो कुरामा ख्याल गर्दैनौँ? धेरै क्षेत्रमा सुधार चाहिँ हुन आवश्यक छ। र कुमारजी तपाईँले जो आवाज चाहिँ उठाउनु भएको छ नि, हो यस्तो प्रकारको आवाज उठाउने काम चाहिँ हाम्रो एनसीएस को सभामा हुनुपर्ने थियो, वर्षौं अगाडिदेखि एनसीएफ को सभामा हुनुपर्ने थियो। अब महासंघ चाहिँ मोर अफ पोलिटिकल कुरामा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि स्पिरिचुअल वेलबिङमा उनीहरूको त्यतिको इन्ट्रेस्ट जाला जस्तो मलाई लाग्दैन, तर गरिदियो भने राम्रो है। कहिलेकाहीँ आएको हाम्रो एजी ब्याक उपवास बस्छन्, अनि तर मेरो व्यक्तिगत सल्लाह चाहिँ के छ भने उपवास बस्नुहोस्, तपाईँ बिदाको अर्को एउटा सेपरेट डेमा तपाईँले उपवास बस्नुहोस् भन्छु। जस्तै मेरो आफ्नो बानी शुक्रबार तय गरेको छु। किन म शनिबार बस्दिनँ भन्दाखेरि शनिबार त त्यो दिन त फाइट गर्ने दिन हो नि त, वा हेभी ड्युटीको काम हो नि त, किनभने टिचिङ गर्नुपर्छ। टिचिङ गरेपछि फेरि अर्को ठाउँमा पनि बोलाउन सक्ला, कहिलेकाहीँ दुईवटा चर्चमा दुईटा सेवामा बोल्नु पर्ला, आवश्यकता छ। तर यो अर्जेन्सी हो, यो गर्नुपर्छ, किन भन्दा हामी सबैभन्दा फ्रन्ट लाइनमा। त्यही भएर पनि हाम्रो धेरैजना अग्रजहरू संक्रमण हुनुभयो अनि एकदमै क्रिटिकल हुनुभयो होइन, ज्यान पनि गुमाउनु पर्यो, किनभने त्यसको कारणले पनि हो। नै हामी त परमेश्वरमा भरोसा गर्ने मान्छे हो, हामीले कहाँ अब यस्तो कुराहरूमा चाहिँ उ गर्ने, हाम्रो त त्यो त अल्पविश्वास भइहाल्यो नि भनेर अनि कसैले गरिहाल्यो भने त्यसलाई चाहिँ एक प्रकारले यो त कार्डिनल भएछ अथवा यो चाहिँ संसारिक भएछ, अलिकति परमेश्वरमा भरोसा, यो खालको कुरा चाहिँ त्यो सैद्धान्तिक रूपमा यसलाई चिर्नु पर्ने आवश्यकता छ। स्वस्थ हुनको लागि व्यक्ति स्वस्थ हुनुपर्छ, अनि व्यक्ति स्वस्थ भयो भने मात्रै मण्डली स्वस्थ हुन्छ। त्यसकारण मण्डली स्वस्थ भयो भने समुदाय स्वस्थ हुन्छ। समुदाय रूपान्तरणको लागि मण्डली नै बलियो हुन आवश्यक छ। त्यसको लागि मुख्य भूमिका मण्डलीको अगुवा पास्टरको हुन्छ। त्यसकारण मण्डलीको पास्टर नै स्वस्थ भएन भने मण्डली स्वस्थ रहँदैन। काउन्सिलले नीति नियम बनाएर, कुनै पनि राष्ट्रिय सङ्गठनले नीति नियम बनाएर स्थानीय मण्डलीलाई हस्तक्षेप गर्नु मिल्दैन। स्थानीय मण्डलीको आफ्नै तरिकाले प्रशासन चल्नुपर्छ, नत्र भने भोलि गएर कुनै पनि राष्ट्रिय फोरमले स्थानीय मण्डलीलाई हस्तक्षेप गर्यो भने त्यसले चाहिँ स्थानीय मण्डलीको वृद्धि विकासमा बाधा ल्याउँछ। तर हामीले शिक्षा चाहिँ दिन सकिन्छ र उहाँहरूको आत्मिक विकास, आर्थिक विकास, भौतिक विकासमा कसरी अगाडि बढ्ने भन्ने कुरामा एउटा सहजीकरण गर्न सकिन्छ। तर स्थानीय मण्डलीलाई अरू कुनै पनि मिसनले, कुनै पनि राष्ट्रिय सङ्गठनले नियन्त्रण गर्नु मिल्दैन। त्यसकारण स्थानीय मण्डलीको विकासको लागि, स्थानीय मण्डलीको अगुवाको लागि मुख्य जिम्मेवार भनेको चाहिँ स्थानीय मण्डली हो। बाइबलीय सिद्धान्तमा प्रचार हुन्छ, तर एउटा अगुवाको आर्थिक, भौतिक र सामाजिक उन्नति र प्रगतिको लागि चाहिँ त्यस्तो धेरै फोकस दिएको जस्तो चाहिँ मलाई लाग्दैन। तर यो चाहिँ आवश्यक कुरा चाहिँ हो। यो जुन विषय उत्थान गरिएको छ यो चाहिँ एकदमै आवश्यक हो। अब चाहिँ नेपालमा पनि मण्डलीहरूलाई व्यवस्थापन गर्ने हो, यदि स्वस्थ मण्डलीहरू बनाउने हो, पास्टरहरूको पास्टरहरूलाई पनि भौतिक रूपमा स्वस्थ बनाउने हो भनेदेखि अब यो विषय चाहिँ एकदम सही टाइममा एकदम राम्रो विषयहरू उत्थान भएको छ। तर यो शिक्षाको दिने कुराहरू चाहिँ धेरै अहिले कुनै पनि मण्डलीले, धेरैले भन्दा पनि कुनै पनि मण्डलीले यो कुराहरूलाई चाहिँ सुरुवात गरेको पाइँदैन। अहिले पास्टर राजेन्द्र गुरुबाले भन्नुभयो जस्तै पहिलो कुरा चाहिँ नि जसरी प्रश्न हाम्रो संसारकर्मीज्यूले राखेको थियो, यो प्रश्न चाहिँ अबको सन्दर्भमा एकदमै सान्दर्भिक छ, समसामयिक छ। अब नेपालका सम्पूर्ण नेपाली इसाई व्यक्ति, संगति, झुण्ड, समूह, मण्डली समूह, सम्प्रदाय, समुदाय, समाज, परिषद, सङ्घ संस्थाहरू जे छन्, हामी सबैले गम्भीरतापूर्वक संवेदनशीलताका साथमा यस प्रश्नलाई अब व्यापक पार्नु पर्दछ र यसको सवालहरू, जवाफहरू खोजेर हामी एउटा ठोस निष्कर्षमा हामी पुग्नु पर्दछ। दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत छ कार्यक्रम क्रिस्चियन सरोकारको आजको 9औं अङ्कमा। दर्शकवृन्द, आज हामी आजको 9औं अङ्कमा चर्चको पास्टरको भौतिक सुरक्षाका निम्ति चर्चका सदस्यहरूले के कस्तो खालको सहयोग गर्न सक्छन्, चर्चको पास्टरको स्वस्थकर जीवनशैली निर्माण गर्नको निम्ति मण्डलीका सदस्यहरूको के कस्तो भूमिका रहन सक्छ, अथवा आफ्नो मण्डलीको पास्टरलाई मण्डलीका सदस्यहरूले पास्टरको भौतिक सुरक्षामा के कसरी सहयोग गर्न सक्छन्, यिनी विषयमा केन्द्रित रहेर आज हामी यो छलफल गर्दैछौँ। आज हामीसँग यो छलफलमा जुम मार्फत हुनुहुन्छ रेभरेन्ड पास्टर डाक्टर तेज रोक्का, उहाँ सारा चर्च तथा सारा मिनिस्ट्रीका प्रमुख हुनुहुन्छ। त्यसैगरी पास्टर राजेन्द्र मल्ल हुनुहुन्छ, उहाँ नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलका उपाध्यक्ष हुनुहुन्छ। त्यसैगरी हामीसँग हुनुहुन्छ एल्डर तथा बाइबल शिक्षक
सुखदेव गिरी, उहाँ चितवन स्थित तुरेक चर्चका एल्डर हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो कार्यक्रममा आज गेस्टको रूपमा हुनुहुन्छ पास्टर पदमनाथ पराजुली, उहाँ ललितपुर स्थित धार्मिकता मण्डलीको पास्टर हुनुहुन्छ। त्यसै गरी आजको कार्यक्रमका लागि अन्तिम गेस्ट हुनुहुन्छ पास्टर डाक्टर जयवन्त विक्रम शाह, उहाँ कपिलवस्तु स्थित होली क्राइस्टको पास्टर हुनुहुन्छ, उहाँ मेडिकल चिकित्सक समेत हुनुहुन्छ। आज हामी उहाँहरू 5 जनासँग आजको विषयमा केन्द्रित रहेर जुम मार्फत यो बहस गर्दैछौँ। आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू सबैलाई कार्यक्रममा संयुक्त रूपमा मैले स्वागत गरेँ। धन्यवाद। जय मसी। आजको संवादलाई हामी सुरुवात गर्नेछौँ। विशेष त सुरुमा हामी आजको विषयसँग सम्बन्धित रहेर एल्डर तथा बाइबल शिक्षक सुखदेव गिरिज्यूबाट केही वचन सुन्नेछौँ। उहाँले करिबन 5 मिनट समय लिनुहुनेछ। यो समय उहाँलाई दिनेछौँ। त्यस पछाडि हामी प्रश्न उत्तरमा प्रवेश गर्नेछौँ। धन्यवाद जय मसी। विशेष गरिकन यो स्वास्थ्यसँग सरोकारको सवालमा हामी सेवकहरू जो प्रभुको सेवामा लागि परेका हुन्छौँ, ती व्यक्तिहरूको निम्ति प्रभु येशूले भन्नुभएको एउटा महत्त्वपूर्ण पदबाट नै हामीले मनन गर्नुपर्ने हुन्छ। जस्तो कि येशू प्रभुले महान एउटा आज्ञामा भन्नुभएको कुरा, तिमीहरूले परमेश्वरलाई प्रेम गर्नु, छोटकरीमा मैले गर्दैछु, र छिमेकीलाई आफैलाई जस्तो गरिकन प्रेम गर्नु। अर्थात् त्यहाँ 3वटा पाटो छ। परमेश्वरलाई प्रेम गर्ने, अनि परमेश्वरको सेवामा लागेका मानिसहरू कतिपटक परमेश्वरलाई प्रेम गर्ने अनि परमेश्वरलाई प्रेम गर्ने भनेर भन्दाखेरि सेवामा जो दत्त चित्तले लागेका हुन्छौँ, बगालको जतन गर्ने काममा मरिमेट्ने काम गरिराखेको हुन्छ। कहिलेकाहीँ यो पास्टर अगुवाहरू, अब भाइ कुमार तपाईँले चाहिँ पास्टर मात्र भनिराख्नु भएको छ, मैले चाहिँ अलिकति ब्रड सेन्समा लगेँ। पास्टर भनेर भन्दाखेरि एल्डरहरू पनि भनौँ, अगुवाहरू भन्ने एक शब्दमा लिएर आउन चाहन्छु त्यसलाई। त्यो अगुवाहरू चाहिँ एकदमै, अब नेपालको सन्दर्भमा डेफिनेटली पास्टर बढी कुदिराखेको जतन गरिराखेको अवस्था छ, तर अलिकति फराकिलो हिसाबले हेर्नु भने अगुवाहरू पनि मरिमेटेर लागि परिराखेको हुन्छ। तर प्रभु येशूले के भन्नुभयो भने त्यो व्यक्तिहरूले, सेवकहरूले केवल अरूहरूको मात्रै जतन गर्ने होइन, अरूलाई परमेश्वरलाई मात्र प्रेम गर्ने हेर्ने, छिमेकीलाई प्रेम गर्ने राम्रो कुरा, तर येशू प्रभुले भन्नुभएको छ तैँले आफैलाई जस्तै गरिकन प्रेम गर्नु। अर्थात् प्रेम गर्ने पाटो त त्यहाँ आफू पनि छ नि, आफूलाई पनि जतन गर्नुपर्ने। धेरै पटक हामीले सुनिराखेको कुरा यो 2टा मात्रै, परमेश्वरलाई प्रेम गर्ने, छिमेकीलाई प्रेम गर्ने, 2टा कुरामा हामीले सक्दैछौँ छौँ। तर त्यो येशू प्रभुले भन्नुभएको कुरालाई अलिक गहिरिएर हामीले याद गर्ने भने आफूलाई जस्तै गरिकन प्रेम गर। अर्थात् हामीले आफूलाई पनि जतन गर्नुपर्छ, वास्ता गर्नुपर्छ। यो चाहिँ हरेक सेवकको एउटा जिम्मेवारी हो। धेरै पटक हामी परमेश्वरसँगको सम्बन्धका कुराहरूमा, आत्मिक कुराहरूमा जोड दिन्छौँ, त्यसपछि मण्डलीको वास्ता फिक्रीको निम्ति दौडधुप गर्छौँ। त्यो कुरा राम्रो छ, अनि तर सन्तुलन हुन आवश्यक छ। हाम्रो पनि जतन गर्नुपर्छ, हामीले पनि आफूलाई प्रेम गर्नै पर्छ। त्यो भनेको आत्मिक तवरले मात्रै होइन, तर शारीरिक तवरले, भौतिक तवरले। कहिलेकाहीँ सेवकहरू आफू बिमारी हुँदाहुँदै आफूले गर्न सक्दैन, तर पनि आफै गएर भेटघाट गर्न गएको छ। आफूले गर्न सक्दैन, आफूले मात्र पुलपिटमा प्रचार गरिराखेको छ। त्यहाँ शक्ति जान्छ नि। प्रार्थना गर्न जाँदाखेरि, भेटघाट गर्न जाँदाखेरि आफ्नो शरीर कमजोर छ वा थाकेको छ, तैपनि हामीले आराम गर्ने कुरो भोलि पठाउँछौँ। हाम्रा उद्धारकर्ता येशू प्रभु पनि थाकेर मजाले ढुङ्गामा सुत्नु भएको छ क्या। सर्ट न्याप हो। अब मेडिकल्ली हामीले हेर्ने भने त्यो सर्ट न्याप वा पावर न्याप पनि भन्छ त्यसलाई। सर्ट न्याप चाहियो भने दिउँसो सुत्ने 20 मिनटको समय सुत्ने कुरालाई अहिले डाक्टरहरूले एकदमै राम्रो सिफारिस गरिराख्नु भएको छ, पावर न्याप। त्यो 20 मिनट करिब सुत्दाखेरि राति 2-3 घण्टा सुते बराबरको पनि शक्ति दिने वा दिउँसोलाई पनि ऊर्जा दिने। अब यो ब्यालेन्स हामीले ल्याउन सक्यौँ भने हुनसक्छ। अनि धेरै पटक हाम्रा सेवकहरू चाहिँ राति नै दौडधुप गर्ने, खटन पटन गर्ने, दौडधुप मरी हत्या गर्ने अवस्था पनि छ। मेरो विचारमा प्रभु येशूले उहाँको वचनले बताएको कुरा, उपदेशक 3 अध्यायको 1 पदलाई पनि हामीले याद गर्नुपर्छ। सबै कुराको समय छ। देयर इज टाइम फर एभ्रिथिङ। धेरै पटक हामी अगुवाहरूले, सेवकहरूले यो कुरा याद गरेका हुँदैनौँ र हामी सुत्ने समय हुन्छ, कसैले फोन गर्छ राति नै 2 बजेतिर, अनि हामीलाई दौडिनै पर्छ।
अनि त्यो दौडिने बानीले गर्दाखेरि पनि हामीलाई बिमारी बनाउन सक्छ नि त। हामीलाई पनि त रेस्ट चाहियो नि। अनि हामीले हाम्रा मान्छेहरूलाई यो कुरा पर्छ, बुझाउनु पर्छ भन्न पनि कुरा हैन। तिमीलाई जे दिन्छ खाऊ, जहिले जाऊ, एउटा जेनरल मानसिकता कहिलेकाहीँ हाम्रा विश्वासी जनहरूलाई अवगत गराउनुपर्छ। मेरोमा यो बिमारी छ है, सरी म आउन सक्दिनँ, वा मलाई यो खानेकुरा खानु मिल्दैन है, सरी। नम्र हुनुपर्छ नि। मान्छेहरू हामी त मेसिन होइन नि त। हामी पनि हाड, छाला, माटो यी कुराहरूले पञ्चतत्त्वले बनेका छौँ र हाम्रोमा पनि रोग बिमार लाग्छ। अनि हामीले रोग बिमार लाग्दाखेरि चाहिँ लुकाएर बस्छौँ, भन्दैनौँ अरूहरूलाई एकदमै चाहिँ अरूको अगाडि राम्रो फिट एन्ड फाइन मात्र देखिनु पर्छ भन्ने कता कता त्यो अइमानदार मानसिकता वा कल्चरल्ली प्रेसर को एउटा ऊ छ। हाम्रो चाहिँ कमजोरीपना बताउनै हुन्न। शारीरिक रोग बिमार लागेको मान्छेहरू छ भने पास्टर अगुवाकोमै त्यस्तो छ भने अरूहरूको निम्ति प्रार्थना गर्दा के विश्वास गर्छ र भनेर एउटा डिसअनेस्ट कल्चर पनि छ है। अनि त्यो कारणले गर्दाखेरि पनि हामी कतिपटक दुःख पाउँछौँ। नेपाली एउटा उखान छ, दुःख पाइस मङ्गले आफ्नो ढङ्गले। कहिलेकाहीँ हाम्रो ज्ञान बुद्धि नपुग्दा, हाम्रो फिजिकल्ली टेक केयर गर्ने क्षमता नपुग्दा, ज्ञानको अभावले गर्दाखेरि हामीले दुःख पाएका छौँ। यो कुरा मलाई लाग्छ हामी नेपाली इसाई जगतको मण्डलीहरूमा अगुवाहरूले यो कुरा बुझ्न आवश्यक छ जस्तो लाग्छ। र प्रभु येशूले जसरी सन्तुलित जीवन जिउनु भयो है, सन्तुलित तपाईँले भौतिक तपाईँले पनि जतन गर्नुभएको छ, रोगीहरूलाई निको पार्नु भएको छ, त्यसको पनि समय छ। त्यस्तै गरिकन आत्मिक तपाईँले शिक्षा दिने समय भएको छ। अनि प्रभु येशूले दिन छँदै हामीले काम गर्नुपर्छ भन्ने एउटा मान्यता पनि लिएर आउनु भयो हो। त्यो कुरालाई पनि आत्मसात गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। र तपाईँले जुन विषय उठान गर्नुभएको छ यो आफैमा राम्रो कुरा छ। यो नयाँ विषयहरूको विषयमा हामीले यो सभा सम्मेलनमा दरो तपाईँहरूले यसरी नै आवाज उठाउँदै गर्दै हो भने मिडिया वर्करहरूले यो सुरु गरिदिन्छ र अरूहरूले पनि यसरी उठान गरिराख्यो भने बस बिस्तारै यो कुराले मूर्त रूप लिन सक्छ। मूर्त रूप लिएर हाम्रो सभा सम्मेलनमा यो विषयमा पनि एउटा बोल्ने मान्छेहरू, डक्टरहरू आएर पास्टर अगुवाहरूलाई सिकाउने वा हामी जस्तो आवाज उठाउने व्यक्तिहरू आएर उठाउन आवश्यक छ। मलाई लाग्छ कहिलेकाहीँ हाम्रो पास्टर अगुवाहरू, मैले यही किताब जो 2 वर्ष अगाडि लेखेँ, कोही व्यक्तिहरूले यो प्रमोसन गर्ने क्रममा नै उहाँले बडो आत्मिकीकरण गरिहाल्नु भएको मैले पाएँ। उहाँहरूले कोहीले भन्नुभयो हाम्रोमा त चङ्घाई गरेर प्रभुमा यसरी आउनुभयो, हामीलाई औषधि चाहिँदैन। काठमाडौँ जस्तो ठुलो पुरानो चर्चको केही व्यक्तिहरूले त्यो एनसिएफको सभामा मैले कुराकानी गर्दाखेरि त्यसरी भन्नुभयो। उहाँहरूले भन्नुपर्ने कुरा के थियो भने हो यो पनि एउटा पाटो हो। मेडिकल्ली हामीले स्वास्थ्यको बारेमा, औषधिको बारेमा बाइबलमा बताएको छ, यसलाई पनि हेरौँ, मनन गरौँ भनेर भन्नुपर्ने। तर जेनरली उहाँको त्यो स्पिचले चङ्घाई, अलौकिक चङ्घाईमा मात्र विश्वास गर्ने अनि व्यवहारिक तपाईँले दिमागलाई प्रयोग गर्ने कुराहरूमा चाहिँ यो आत्मिक हो भन्ने आवाज उठाउने रोगी बिमारी भएर हामीले दुःख पाउन सक्छौँ। त्यसैले हामी सन्तुलित हुनुपर्छ। आजको आवश्यकता चाहिँ हामी सन्तुलित हुन आवश्यक छ। मैले यो 2 वर्ष अगाडि लेखेको किताबमा सायद तपाईँले जति पनि उठान गर्नुभएको छ प्रश्नहरू, त्यो कुरा यहाँ छ। त्यसैले अहिलेलाई मैले यहाँ नै बन्द गर्न चाहेँ, अरूहरूलाई पनि बाँडचुँड गर्ने मौका दिन चाहन्छु। हामी छलफल गरेर अगाडि बढ्दै गर्नेछौँ। धन्यवाद। जय मसीह। हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एल्डर सुखदेव गिरी, उहाँ बाइबल शिक्षक हुनुहुन्छ, चितवनबाट हामीसँग जुम मार्फत जोडिनु भएको छ। आजको छलफलमा विशेष गरी हामी अब प्रश्न उत्तर कार्यक्रममा अगाडि बढ्न चाहन्छौँ। अघि पनि मैले दर्शकवृन्दलाई जानकारी गराएँ कि आज हामीसँग यो क्रिस्चियन सरोकार कार्यक्रमका लागि विशेषतः 5 जना व्यक्तित्व हुनुहुन्छ। रेभरेन्ड पास्टर डाक्टर तेज रोक्का, उहाँ सारा चर्च मिनिस्ट्रिजका प्रमुख हुनुहुन्छ र सारा चर्चका पास्टर समेत हुनुहुन्छ। त्यसै गरी पास्टर राजेन्द्र मल्ल, उहाँ नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलका उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी एल्डर तथा बाइबल शिक्षक सुखदेव गिरी, उहाँ चितवन स्थित 3 चर्चका एल्डर हुनुहुन्छ। र पास्टर पदमनाथ पराजुली, धार्मिकता मण्डली भैँसीपाटीका पास्टर हुनुहुन्छ। त्यसै गरी दर्शकवृन्द हामीसँग गेस्टको रूपमा हुनुहुन्छ डाक्टर जयवन्त विक्रम शाह, उहाँ चाहिँ कपिल वस्तुमा हुनुहुन्छ। यतिखेर कपिल वस्तुबाट हामीसँग यो जुम मार्फत जोडिनु भएको छ। त्यहाँ स्थित उहाँ होली क्राइस्ट चर्चको पास्टर समेत हुनुहुन्छ। अब हामी विषयवस्तुमा अथवा छलफलमा अगाडि बढ्न चाहन्छु। नेपाली भाषी चर्चमा पास्टरको भौतिक तथा शारीरिक सुरक्षामा ध्यान दिनुपर्छ भन्ने विषयमा
वचन प्रचार भएको कतिको पाउनु भएको छ? यहाँ आजको जतिजना गेस्टहरू हुनुहुन्छ देश विदेशमा समेत यहाँहरू थुप्रै कार्यक्रममा ट्राभल गरिराख्नुहुन्छ। नेपालमा पनि विभिन्न जिल्लामा विभिन्न क्षेत्रमा प्रचार गर्न गइराख्नु भएको तपाईँहरूसँग यो अनुभव छ। सभा समारोहमा सहभागिता भएको, आफै पनि के अरे फेसिलिटेटरको रूपमा सहभागी भएको, सिकाउनेको रूपमा सहभागी हुनुभएको थुप्रै तपाईँहरूसँग अनुभव छ। मैले आजको यो प्रश्न पास्टर राजेन्द्र मल्लज्यूबाट सुरुवात गरेँ, त्यस पछाडि कर्मीसँग यहाँहरू अरूले पनि जवाफ दिनु होला प्लिज। धन्यवाद यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। एकदमै प्रश्नको लागि धेरै धन्यवाद। हाम्रो नेपाली मण्डलीको इतिहासमा जसरी अहिले नेपालको मण्डली चाहिँ मेरो विचारमा सुसमाचार्य मण्डली हो र नेपाल चाहिँ सुसमाचारको एकदमै राम्रो उर्वरा भूमि पनि हो। र जसरी हाम्रा अग्रजहरूले सुसमाचार मिसनको काममा जसरी अगाडि बढाउनु भयो र त्यही विश्वासमा जसरी मण्डलीहरू वृद्धि हुँदै गए, अहिले देशमा विभिन्न मण्डली समूह विभिन्न डिनोमिनेसन भए पनि हाम्रो एउटै आधार चाहिँ हाम्रो मण्डली चाहिँ सुसमाचार्य मण्डली हो। र अहिले जति पनि बाइबलले प्रिचिङमा हाम्रो हरेक मण्डलीमा हरेक सम्प्रदायमा सुसमाचारलाई फोकस गरिन्छ र सुसमाचारलाई विशेष केन्द्रबिन्दु राखेर ख्रीष्ट येशू नै हाम्रो मुक्तिदाता हुनुहुन्छ भनिकन हरेक मण्डलीले प्रचार गरिन्छ। त्यसकारण अहिले हामी विभिन्न डिनोमिनेसन भए पनि कुनै फरक छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन हाम्रो कुमारजीले राख्नुभएको प्रश्नमा चाहिँ हाम्रो मण्डलीमा सुसमाचारको प्रचारको कुरा हुन्छ अनि कसरी ख्रीष्ट जीवन जिउने भन्ने कुरा हुन्छ। तर तपाईँले भन्नुभयो जस्तै ठ्याक्कै पार्टिकुलर रूपमा पास्टर तथा अगुवाहरूको लागि होलिस्टिक डेभलपको लागि चाहिने आत्मिकी, भौतिक, शारीरिक, आर्थिक विकासको लागि कुनै पनि बेलामा प्रचार भएको मलाई थाहा छैन। किनभने हाम्रो मण्डली चाहिँ सुसमाचारको बेस भएको हुनाले सुसमाचारमा मात्र धेरै प्रचार हुन्छ अनि बाइबलीय सिद्धान्तमा प्रचार हुन्छ। तर एउटा अगुवाको आर्थिक, भौतिक र सामाजिक उन्नति र प्रगतिको लागि चाहिँ त्यस्तो धेरै फोकस दिएको जस्तो चाहिँ मलाई लाग्दैन। तर यो चाहिँ आवश्यक कुरा चाहिँ हो। धन्यवाद। हुन्छ, धेरै धन्यवाद। दर्शकबिन, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि यो आजको यो क्रिस्चियन सरोकार कार्यक्रमको अथवा छलफलको मुख्य उद्देश्य भनेको मण्डलीलाई नै बल पुगोस् भन्नका निम्ति हो। हामीलाई थाहा छ परमेश्वरको महानाज्ञा हो मत्ती 28:19-20 अनुसार, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। यसमा हामी कुनै प्रश्न गर्दैनौँ। यसकारण हाम्रो प्राथमिकता अथवा मण्डलीको प्राथमिकता चेला बनाउनु, चेला निर्माण गर्नु, मण्डली स्थापना गर्नु, परमेश्वरको राज्य विस्तार गर्नु, यसमा कुनै हाम्रो प्रश्न छैन। तर यसका बावजुद पनि यो त हाम्रो चर्चको प्राथमिकताको कुरा हो। यसका बावजुद चाहिँ मण्डलीले अघि पनि सुरुमा मैले जानकारी गराएँ कि आफ्नो चर्चका सदस्यहरूको रेखदेख गर्ने गोठालोको भौतिक सुरक्षाको निम्ति अथवा शारीरिक सुरक्षाको निम्ति, स्वस्थकर जीवनशैलीको निम्ति चर्चका सदस्यहरूले कतिको ख्याल गर्नुपर्छ भन्ने कुरामा हामीले यो विषयमा केन्द्रित भइराखेका छौँ। यसकारण यही कुरा म डाक्टर तेज रोकाज्यूसँग जान चाहेँ। उहाँले के भन्न चाहनुहुन्छ कृपया गरी? धन्यवाद छ। खास गरेर मेरो आफ्नो अनुभवमा र मेरो आफ्नो बुझाइमा चाहिँ अब कस्तो हुन्छ भने यो कुरा एकदमै आवश्यक कुरा हो। किन भन्दा यदि पास्टर अथवा एउटा लिडर ऊ स्वस्थ छ, सर्वाङ्गीण रूपमा ऊ स्वस्थ छ भने उसको समुदाय, उसको मण्डली पनि स्वस्थ हुन्छ। जब त्यो मण्डली स्वस्थ हुन्छ, त्यो मण्डलीले त्यो समाजमा अथवा त्यो राष्ट्रमा, त्यो समुदायमा चाहिँ उसले वास्तविक रूपमा येशूको जुन ज्योति छ त्यसलाई छर्न सक्छ हैन। त्यस कारणले गर्दाखेरि अब यहाँनिर पास्टर अगुवा भन्ने बित्तिकै कतिचोटि के हुन्छ भने हामीले छुट्याउनु पर्ने, मेरो एउटा अन्तर्राष्ट्रिय भ्रमणको क्रममा हेर्दाखेरि विदेशको चर्चहरूको पास्टर र नेपालको सन्दर्भमा हामीले पास्टरको कुरा गऱ्यौँ भने एकदमै फरक पाउँछौँ, काली लाग्दो। त्यहाँ चाहिँ कस्तो हुन्छ भने पास्टरलाई चाहिँ एक प्रकारले भ्याकेन्सी गरिन्छ, क्वालिफिकेसनहरूको रिक्वायरमेन्ट दिएको हुन्छ, त्यो आधारमा मान्छेहरूले एप्लाई गर्छन् म क्वालिफाइड छु भनेर। अनि जब उसलाई ट्रायलमा राखेर त्यसपछि उसलाई क्वालिफाइड भनेर पास्टरमा नियुक्त गरिन्छ, त्यसपछि चर्चको दायित्व हुन्छ त्यो पास्टरको सर्वाङ्गीण रूपमा उसको के अरे इन्सुरेन्स, उसको मन्थली सपोर्ट, त्यसपछि उसका सुविधाहरू र उसले गर्नुपर्ने कर्तव्यहरू एकदमै किटान गरिएको हुन्छ र त्यो उसले पास्टरले पनि आफ्नो दायित्व पुरा गर्नुपर्छ। अनि उसले अब पास्टरीय फ्यामिलीको हिसाबले फ्यामिली टाइम पाउने, होलिडे पाउने हैन, त्यो बेलामा चर्च रेस्पोन्सिबल हुने, त्यो सबै कुराहरू छ। तर हाम्रोमा कस्तो छ भने दुईटा कुरा छ। अब हाम्रोमा चाहिँ
प्राय यो अब एउटा नयाँ जेनेरेसन क्रिस्चियनहरूको नयाँ जेनेरेसन भएको कारणले गर्दाखेरि अब जसले सुसमाचार पायो विश्वास गर्यो उसलाई एकदम मोटिभेसन भयो यो सुसमाचार मैले दिनपर्छ साक्षी दिनुपर्छ भनेर उसले स्वतः स्फूर्त काहीँ गवाइदियो एक दुईजनाले विश्वास गर्यो त्यसपछि त्यहीँ सङ्गति सुरु हुन्छ ऊ स्वतः स्फूर्त आफै पास्टर हुन्छ त्यसले गर्दा उसको लागि कुनै गाइडेन्स हुँदैन उसको लागि कुनै प्रकारको अभिभावकत्व हुँदैन कसैले उसलाई चाहिँ एउटा नर्चरिङ गर्नुपर्छ उसको बारेमा सोच्नु हुँदैन ऊ आफै नै हुन्छ कोठा भाडा तिर्नेदेखि लिएर त्यहाँ आएका एउटा दुईटा विश्वासीलाई सुरुदेखि नै उसले खुवाउने प्याउने सबै कुरामा ऊ स्ट्रगल गरिराखेको हुन्छ त्यो खालको पास्टरहरूको कुरा गर्ने हो भने एकदमै रिस्की छ हैन नेपालको सन्दर्भमा पास्टरको लाइफ अथवा अगुवाहरूको लाइफ एकदमै रिस्की छ जति बेला जे नि हुन सक्छ किनभने त्यस्तो चर्चहरू त्यस्तो पास्टरको अवस्था कस्तो छ भने हाम्रो अनुभवमा जब ऊ 5 जना 10 जना हुँदाखेरि उसले पुरै मेहनत गर्छ एकदम हेल्दी जस्तो देखिन्छ ऊ पनि फिट एन्ड फाइन हुन्छ तर जब 50 जना सदस्य पुग्छन् त्यही 50 जनामा झगडा हुन थाल्छ किन भन्दा अब त्यहाँनेरि कुनै सिस्टम छैन गाइडेन्स छैन केही पनि छैन त्यो पास्टर धरापमा पर्छ उसले काउन्सिलिङ गर्न सक्दैन त्यसपछि समस्या हुन्छ तर अर्कोतिर के छ भने फेरि जो एउटा डिनोमिनेसनल रूपमा चाहिँ स्थापित भएका मण्डलीहरू छन् विश्वव्यापी रूपमा अब उनीहरूको केही एउटा गाइडलाइन्स छ संरचना छ अब एउटा भ्यालुजहरू छ त्यो आधारमा चाहिँ त्यो रिक्वायरमेन्टमा चाहिँ उनीहरूले पास्टरलाई अभिषिक्त गरेका हुन्छन् नियुक्त गरेका हुन्छन् र केही सुविधाहरू पनि तोकेका हुन्छन् त्यो हिसाबले हेर्दाखेरि ती पास्टरहरू केही हदसम्म अलिक सुरक्षित पनि हामीले देख्छौँ त्यसले गर्दा यो नेपालको सन्दर्भमा यो दुई प्रकारको पास्टरीय सेवकाई अथवा अगुवापनको सेवकाई चर्चको सन्दर्भको कुरा गर्दा यसलाई कसरी चाहिँ एउटा सन्तुलित पार्न सकिन्छ भन्ने एउटा निकाय एउटा आधिकारिक निकाय हामीसँग छैन अनि त्यसले गर्दाखेरि पनि अब यो यसको ग्याप अब यो समस्या छ त्यसले गर्दा मैले के भन्न मलाई मन लाग्छ भनेदेखिलाई चाहिँ पास्टर स्वयं आफैले पनि पहिलो कुरा त आफैलाई चिन्नु पर्यो म पास्टर अथवा त्यो नेतृत्व गर्नको लागि योग्य छु कि छुइन विभिन्न कुरा हुन्छ यहाँनिर चाहिँ खालि आत्मिक प्रार्थना गर्न जानेर मात्रै पनि हुँदैन अथवा वचन पढ्न जानेर मात्रै पनि हुँदैन उसको आफ्नो आर्थिक व्यवस्थापन के छ उसको परिवारको ब्याकग्राउन्ड कस्तो छ परिवारको सपोर्ट छ कि छैन हैन अनि उसलाई अब त्यो कलिङमा ऊ एकदमै ढुक्क छ कि छैन हैन छ त्यो सबै कुराहरूलाई उसले हेरेर त्यो जिम्मेवारी लिने कि विदेशमा चाहिँ त्यो हुन्छ सबैजना पढ्यो भन्दैमा पास्टर बन्न चाहँदैनन् अपवादमा बाहेक उनीहरूले मेरो परिवार छ हैन मेरो क्वालिफिकेसन के हो मैले बाइबल कलेज सेमिनारी पढेको छैन भने म पास्टरको लागि एप्लाई नै गर्दिनँ के विदेशमा धेरै जस्तो ठाउँमा तर यहाँ चाहिँ अब त्यो केही मतलब हुँदैन त्यसले गर्दा एकदमै भद्रकुल देखिन्छ एकदमै रिस्की देखिन्छ अहिले पनि अघि बिहान पनि म 1.5 घण्टा पुरा गर्नु पर्यो 9 बजे हाम्रो यो मिटिङ भनेको थियो फेरि म 10 बजे लम्बिनु पर्यो फोन आयो ल हेर अब यस्तो महामारीको बेला छ हैन त्यो अगुवाहरूले पास्टरलाई टर्चर दिए अब हामी यो धेरै भाडा तिर्न सक्दैनौँ हामी अर्को सस्तो जग्गा खोजेर जाम यो भत्कार लगाएर बनाऊ अब त्यो तुलनात्मक हेर्दाखेरि यतिखेर कसरी सम्भव छ त्यहाँ किनभने 50,000ले बन्दैन 1 लाखले बन्दैन हैन विश्वासीहरू भेला यस्तो त धेरै समस्याहरू छ त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने पास्टर स्वयंले पहिलो कुरा त आफूलाई एउटा एकदमै कन्ट्राइट हार्ट हैन चूर्ण हृदयका साथ एउटा साहसका साथ पहिला आफैलाई पनि ध्यान दिनु पर्यो अर्को कुरा चाहिँ जस्तै हामी अब टु मच इमोसनल हुन्छौँ के धेरैचोटि एकदमै आत्मिक जस्तै हुन्छ नि उपवास बस्ने भन्यो सन्तुलन केही छैन हामी कहिले चाहिँ 40 दिन पनि उपवास बस्दिन्छौँ केही नखाइकिन हैन अनि कुनै दिन चाहिँ फेरि एकदम त्यो खानै नहुने शरीरलाई पनि आवश्यक नपर्ने कुराहरू पनि खाएर हामी शरीरलाई एकदमै कमजोर बनाउँछौँ अनावश्यक रूपले त्यसलाई रोग निम्ताउँछ त्यसले गर्दा हाम्रो आत्मिक जीवनलाई पनि सन्तुलित गर्नुपर्छ हप्तामा एकचोटि उपवास बस्ने हो कि त्यसलाई रेगुलर गर्यो भने त्यसले असर गर्दैन तर हामी कहिले चाहिँ 40 दिन बस्दिने अनि कहिले चाहिँ फेरि खाकै गरिदिने हैन जे पनि खाइदिने भने त्यसले पनि स्वास्थ्यलाई बिगार्छ यी थुप्रै कुराहरू छन् जसले गर्दा हामीले भौतिक रूपलाई पनि हामीले सन्तुलित पार्नुपर्ने हुन्छ आत्मिक रूपलाई पनि सन्तुलित पार्नुपर्ने हुन्छ र सामाजिक रूपलाई पनि हामीले सन्तुलित पार्यौँ भने चाहिँ साँच्चैकै एउटा क्वालिफाइड अथवा एउटा चाहिँ समाजले साँच्चै नै एक्सेप्ट गर्न सक्ने पास्टरीय अथवा नेतृत्वको भूमिका हामी निभाउन सक्छौँ अब हाम्रो जस्तो देशमा चर्चमा मात्र हैन सेकुलरमा पनि अब नेतृत्वको धेरै नै आलोचना भइरहेको धेरै नै एउटा विवादास्पद कुराहरू भइरहेको छ केही कुराको प्रभाव चाहिँ चर्चभित्रको नेतृत्वमा पनि सुरु भइसकेको छ हैन धेरै नै एउटा आलोचना हुने हैन विवादमा आउने थुप्रै कुराहरू छन् यो चाहिँ कसै भने एउटा गाइडेन्समा फलो नभएको कारणले पनि हो त्यसले गर्दा म चाहिँ सबैभन्दा महत्त्वपूर्ण अघि नै यहाँ वचनमा नि भनिएको छ हिजो मैले एकजना पूर्व प्रधानमन्त्री जो क्रिस्चियन हुन्छ संयुक्त राष्ट्र सङ्घको एउटा म ट्रेनिङमा थिएँ आज पनि छ अनि उहाँ चाहिँ क्रिस्चियन तर प्रधानमन्त्री हुनुहुन्थ्यो इथियोपिया र स्लोभाकियाको दुईटा प्रधानमन्त्री उहाँले भन्नुहुन्थ्यो यदि त्यहाँ सबै कुराको ट्रान्सफर्मेसन अथवा परिवर्तन अथवा एउटा सन्तुलन चाहिँ केले आउँछ भने त्यहाँ परमेश्वर हुनैपर्छ कि त्यो हृदयमा चाहिँ परमेश्वर हुनैपर्छ कहिलेकाहीँ हामी पास्टरमा नि यो समस्या मैले चाहिँ देख्छु है यो चाहिँ फेरि अब अन्यथा नजाओस् हैन
हामीले प्रार्थना नि गरिरहेका हुन्छौँ, धेरैलाई चङ्गाइको कुरा गरिरहेका हुन्छौँ, एकदमै मजाले वचन पनि बाँडिरहेका हुन्छौँ, तर आफैमा चाहिँ परमेश्वरको उपस्थिति छ कि छैन त्यो कुरामा हामी स्योर हुँदैनौँ। अनि यो पनि एउटा प्रब्लम छ होइन, धेरै नै, जसले गर्दा हामी भद्रगोल गरी पठाएका हुन्छौँ। त्यसले गर्दा मलाई लाग्छ हामीले परमेश्वरमा केन्द्रित भएर विनम्र भएर हाम्रो सबै कुरामा हामी चाहिँ के कुरामा चाहिँ म सक्षम छु भन्ने कुरालाई ध्यान दिनुपर्छ जस्तो पनि लाग्छ। र अब अहिले आउँछ फेरि अर्को पाटो त अहिले पछि कुरा गरौँला। हस् त। हुन्छ, धन्यवाद। यसै क्रममा कृपया गरी आफ्नो विचार व्यक्त गर्नुहोला। पद्मनाथ पराजुली हुनुहुन्छ, त्यसै गरी सुखदेव गिरीज्यू, डाक्टर ड्राइभिङ शाहज्यू। यहाँहरू सबैलाई जय मसीह। मेरो विचारमा चाहिँ हेल्दी चर्च, हेल्दी मिनिस्ट्री, यदि हाम्रो चर्च हेल्दी छ भने अनि हाम्रो सेवकाई पनि स्वस्थ हुनसक्छ। त्यसमा चाहिँ अहिले म हाम्रो पास्टर राजेन्द्र गुरुबा, पास्टर तेज गुरुबासँग सहमति छु। बाहिरको कन्टेक्समा हेर्ने हो भने उहाँहरूले पास्टरहरूलाई चाहिँ नि हायर गरेर लिनुहुन्छ, अनि त्यो भौतिकी सुविधाहरू प्रदान गर्ने, क्वार्टरहरू दिने, यातायातको सुविधाहरू दिने, पछि उहाँहरूको चाहिँ इन्सुरेन्सहरू गरिदिने, त्यो चाहिँ मण्डलीले अब हेर्ने हो भने अब बाहिर कति ठाउँमा मैले विदेशमा सुनेको चाहिँ 10 जना विश्वासीले चाहिँ 1 जना पास्टरलाई चाहिँ पाल्नुपर्छ। कसरी हुन्छ? यदि मण्डली चाहिँ नि स्वस्थ बनाउनको निम्ति चाहिँ त्यो चाहिँ गर्नुपर्छ भन्ने कुराहरू पनि बाहिर सुनिन्छ। तर हाम्रो नेपालको कन्टेक्समा चाहिँ अब त्यो कुराहरू कतिचोटि गाह्रो छ। पास्टरले नै सुरुदेखि 0बाट मण्डली स्थापना गरेर आएको हुन्छ है, उसले दुःख गरेर आएको हुन्छ। अब त्यहाँ विदेशको उसमा चाहिँ पढ लेखेको व्यक्ति, बिटिएच, एमटिएच, डक्टर गरेका व्यक्तिहरूलाई चाहिँ नि सेवकाईमा नियुक्त गरिन्छ। तर हाम्रो देशमा चाहिँ सुसमाचार चाहिँ एउटा नपढेको व्यक्तिले सुसमाचार फैलाइरहेको हुन्छ, नपढेको व्यक्तिले गाउँमा चाहिँ गएर सङ्गति सुरुवात गरिरहेको हुन्छ। अब त्यहाँ चाहिँ त्यो व्यक्तिलाई निकालेर ल तिमी चाहिँ अब पास्टर हुन पाउँदैनौ, तिमी अगुवा हुन पाउँदैनौ, ल यो पढेको व्यक्तिलाई चाहिँ त्यहाँलाई राख्नुपर्छ भन्ने कुरा पनि गर्नको निम्ति गाह्रो छ। तर त्यही नपढेकोले चाहिँ मिनिस्ट्री एकदम वृद्धि गरिराखेको हुन्छ। उसको जीवनबाट अचम्म प्रकारले परमेश्वरले प्रभुको राज्य विस्तार गर्ने काम गरिराख्नु भएको हुन्छ। त्यसकारण नेपालको कन्टेक्समा चाहिँ यो कुराहरू धेरै बिरलै पाइन्छ। तर यो जुन विषय उत्थान गरिएको छ यो चाहिँ एकदमै आवश्यक हो। अब चाहिँ नेपालमा पनि मण्डलीहरूलाई व्यवस्थापन गर्ने हो, यदि स्वस्थ मण्डलीहरू बनाउने हो, पास्टरहरूको पास्टरहरूलाई पनि भौतिक रूपमा स्वस्थ बनाउने हो भनेदेखि अब यो विषय चाहिँ एकदम सही टाइममा एकदम राम्रो विषयहरू उत्थान भएको छ। तर यो शिक्षाको दिने कुराहरू चाहिँ धेरै अहिले कुनै पनि मण्डलीले, धेरैले भन्दा पनि कुनै पनि मण्डलीले यो कुराहरूलाई चाहिँ सुरुवात गरेको पाइँदैन। अहिले पास्टर राजेन्द्र गुरुबाले भन्नुभयो जस्तै सुसमाचारमा प्रभुको राज्य विस्तार गर्ने कुराहरूमा धेरै लागि परिएको छ। तर अब यो भोलि गएर पास्टरहरूको भौतिक सुरक्षा चाहिँ के त? पास्टरहरूले जीवनभरि सेवा गरे उसको अन्त्यमा पाउने कुरा के त भन्ने कुरामा चाहिँ अहिले कुनै पनि मण्डलीले यो कुरालाई चाहिँ नि सोचेको, ध्यान दिएको पाइँदैन। यो विषयमा शिक्षा दिएको चाहिँ छैन। मैले अहिलेसम्म कहीँ पनि यो कुराहरू सुनेको छैन। त्यसकारण अब हामीले नेपालको ठिकै छ, पास्टरले एउटा 0 लेभलबाट मण्डली स्थापना गरेर मण्डलीलाई सुरुवात गरेर अहिले जुन अवस्थामा ल्याइपुर्याएको छ ठिक छ। तर अबको दिनमा चाहिँ आर्थिक व्यवस्थापन कसरी गर्ने र पास्टरको भौतिक सुविधालाई कसरी ध्यान दिने र अघि धेरै राम्रो राम्रो कुराहरू आएको थियो स्वास्थ्यको क्षेत्रमा चाहिँ अब यदि हाम्रा पास्टर नै हामीलाई अगुवाई गर्ने पास्टर नै मण्डलीमा छैनन् भनेदेखि त भोलि त विश्वासी गोठाला नभएको भेडा जस्तै हुन्छ। अब विश्वासीहरूलाई पनि मण्डलीलाई पनि अब यो खालको शिक्षाहरू चाहिँ अब दिन पर्छ। यदि हामीले अब पनि दिएनौँ भने अब मण्डली धेरै वृद्धि हो। भन्नको बेलामा कोयलसैले 17,000वटा मण्डली छ भन्छन्, कतिजनाले 12,000 प्लस मण्डली छ भन्छन्, कतिजनाले थुप्रै क्वान्टिटीमा देखाइरहेको छ। अब पनि हामीले मण्डलीलाई व्यवस्थापन गर्ने कुराहरूमा यो खालको शिक्षाहरू हामीले दिएनौँ भनेदेखि भोलि पास्टरहरूले जीवनभरि सेवा गर्छन्, हात लाए सुन्न हुन्छ। अहिले पनि सुनेको थियो पास्टरको परिवारहरूलाई के गर्ने त? पास्टर त बितेर जाला, अब परिवार विचलित हुन्छ। त्यो पास्टरले जीवनभरि सेवा गरे, अन्तमा मण्डलीमा अगुवाहरूको चाहिँ झगडा पर्छ, को ठुलो हुने को सानो हुने, कसले चाहिँ जिम्मा लिने भन्ने विषयमा, अनि बिचरा त्यो पास्टरको परिवार चाहिँ समस्यामा पर्छ यदि हामीले अब यो शिक्षा दिन सुरुवात गरेनौँ भनेदेखि। त्यस कारणले गर्दा यो शिक्षा एकदमै महत्त्वपूर्ण छ। अहिलेसम्म
कुनै पनि मण्डलीको ध्यान यतातिर गएको छैन। अनि मण्डली एउटा स्वस्थ हुनुपर्छ, आर्थिकी पारदर्शिता पनि हुनुपर्छ। हाम्रो भैँसीपाटीमा हाम्रो धार्मिकता मण्डलीमा चाहिँ एउटा हामी चाहिँ मलाई त गर्वसाथ के भन्न मनपर्छ भने हाम्रो मण्डली चाहिँ एउटा आफ्नै खुट्टामा उभिएको मण्डली छ। म यो गर्वका साथ भन्छु। तर अझै हामीले आर्थिकी पारदर्शिताका कुराहरू, आर्थिकी कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू, हाम्रा मानिसहरूलाई यो खालको चाहिँ अब हेर है, पास्टरलाई चाहिँ 10 जना परिवार हुन्छ कि 20 जना परिवार हुन्छ, एउटा पास्टरलाई चाहिँ यसरी वास्ता गर्नुपर्छ। नत्र भने भोलि हामीलाई सेवा गर्ने व्यक्ति चाहिँ पाउँदैनौँ है भन्ने कुरा पनि अब शिक्षा दिनुपर्छ कि। तर यो बडो राम्रो विषयको चाहिँ नि सुरुवात भएको छ। यसलाई हामीले अझै व्यापक रूपले छलफल गरेर हाम्रो मण्डलीहरूमा, डिनोमिनेसनहरूमा जे हामीले चाहिँ नि सहभागी, जुन ठाउँमा हामी सहभागी छौँ त्यो ठाउँमा चाहिँ अब हामीले यो कुरालाई पनि सुसमाचारको गति त तीव्र छँदैछ, साथसाथै यो व्यवहारिक पक्षलाई पनि, हाम्रा पास्टर अगुवाहरूलाई पनि हामीले कसरी भौतिकी सुरक्षा गर्न सकिन्छ, सुविधाहरू दिन सकिन्छ भन्ने कुरालाई चाहिँ सिकाउनु पर्ने बेला आइसकेको छ। त्यस कारणले यो हाम्रो उपहार टिभीले यो जुन सुरुवात गर्नुभएको छ एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अहिले पछि फेरि अर्को कुरा आउँदाखेरि भनौँला। एल्डर सुखदेव गिरीज्यू, तपाईसँग देश नेपालभरि विभिन्न चर्चहरूमा, सभा समारोहमा, सेमिनारमा, वर्कसपमा बोल्नुभएको, त्यो बाहेक विदेशमा पनि तपाईँ प्रचार गर्न जानुभएको अनुभव छ। तपाईँको अनुभवको आधारमा सुनौँ न, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँको प्रश्नको सिधा उत्तर दिने हो भने यो विषयमा बोलेको छ छैन भन्ने विषयमा 99% चाहिँ छैन भन्नुपर्छ, 1% कहीँ कतै चाहिँ छ। अब यो स्वास्थ्यकै विषयमा सरोकार गर्ने विषयमा चाहिँ हामीले बोल्न थाल्नुपर्छ। जस्तै मैले यो लेख्नु पनि हाम्रो चर्चमा सिकाइएको शिक्षाहरू पनि हो, बाहिर गयो। चितवनमा पास्टर अगुवाहरूको बिचमा मैले यो विषयमा एउटा सानो एक दिनको विशेष राखेर क्लास लिएर पछि सुरु भएको। अब हाम्रो आफ्नो चर्चको कुराकानी गरौँ। हाम्रो चर्चमा भौतिक तपाईँले जतन गर्नुपर्ने सवालमा भनेर केही कुरा चाहिँ मैले अलिकति उठाइराखेको छु। जस्तो कि हामीले प्राय हाम्रो चर्चको विश्वासीहरूलाई के भन्छौँ भने हामीलाई जाडो महिनामा 9 बजेपछि 6 बजेसम्म रातभरिको त्यो समयमा तिमीहरू बिमारी भयो वा विशेष कुरा छैन, आपतकालीन बाहेक अन्य कुराहरूमा टाउको दुख्यो, भुँडी दुख्यो, अलिकति यस्तो भयो त्यस्तो भयो, वाक लाग्यो भनेर फोन गरेर नबोलाउनु। अगुवाहरूलाई बोलाउनु पर्दैन, तिमीहरू आफै नै प्रार्थना गर्नु, पानी पिउनु वा विश्वासी मिलेर प्रार्थना गर्नु। इमर्जेन्सी केसको लागि आउने हो वा खबर गर्ने, तिमीले फोन गर 100 नम्बर भनेर मैले तिनीहरूलाई दिन्छु। 100 नम्बरमा फोन गर्यो भने हाम्रो 102 नम्बर चाहिँ यो एम्बुलेन्सको छ, त्यहाँ गर भनेर भन्छु। अब विभिन्न ठाउँमा फरक होला, वा 100 नम्बर गरेर फोन गर्यो भने पुलिसलाई हुन्छ, एम्बुलेन्सको थाहा छैन भने पुलिसले त्यो एम्बुलेन्सको कुनै एउटा दिन्छ भनेर उनीहरूलाई त्यो कुराकानी गरेका छु र जानकारी दिन सक्छ। अब कोही मान्छेहरू उनीहरूलाई हामीले सिकाएका छौँ, किन भन्दाखेरि हामी पनि अगुवाहरू पनि आराम चाहिन्छ, परिवार हो, हाम्रो मेसिन होइन शरीर। त्यसैले यो कुरा चाहिँ बुझ्नुपर्छ भनेर हाम्रो चर्चमा सबभर मान्छेले सुरुदेखि नै करिब 18 वर्षमा हामी लाग्यौँ, यो कुरा चाहिँ लागू भएको छ। त्यसैले सिकाउनु पर्छ, अवश्य पनि भन्नुपर्छ। एउटा बानी छ, म बिमारी आफै भएको बेलामा, कहिलेकाहीँ बिमारी भएको बेलामा मान्छेहरू भेट्न आउन चाहन्छ नि। मेरो पर्सनल्ली एउटा चिज हो, म बिमारी भएको कुरा सकभर चर्चलाई खबर गर्दिनँ, किनभने मलाई बिमारी मान्छेहरू बिमारी भएको बेलामा भेट्न आउँदाखेरि खुसी महसुस हुँदैन, झन् बिमारी हुन्छु म। त्यो मेरो व्यक्तित्व हो, खै किन हो, मलाई त्यो कारणले गर्दाखेरि मेरो श्रीमतीलाई थाहा हुन्छ, श्रीमतीले अरूहरूलाई भन्दैन। मैले त्यो किन अगुवा भन्न साथ त मान्छे सबै आएर भेट्न चाहन्छ नि, अनि म बिमारी हुन्छु, त्यो कुरा पनि याद गर्न आवश्यक छ। अब लोकनाथ दाई पनि त्यस्तै हुनुहुन्छ, उहाँलाई बिमारी म भेट्न गएको थिएँ, अनि उहाँको श्रीमतीसँग मैले कुराकानी गरेँ एक दिन, भाउजू भेट्न मिल्छ भने, होइन उहाँलाई मान्छेहरू आएर भेटेको मन पर्दैन भन्नु। म कम्प्लिटली बुझ्न सक्छु। म भाउजूसँग कुराकानी गरेँ, दिनुपर्ने चिज दिएर आएँ, फर्केर आएँ, म सन्तुष्ट थिएँ, किनभने म बुझ्न सक्छु नि। मलाई लाग्छ यो मान्छेको फरक प्रकारको व्यक्तित्व भन्ने कुरा पनि बुझाउन आवश्यक छ, अनि यो चेक एन्ड ब्यालेन्स चाहिन्छ। म एउटा केही वर्ष अगाडि बित्नु भएको पास्टर MJ जोसेफको उदाहरण लिउँ।
मैले उहाँहरूको चर्चको पत्रिकामा पास्टरको बारेमा बोलिएको एउटा राम्रो कुरा चर्चकोबाट राम्रो, तर म शिक्षकको रूपमा क्रिटिकल एनालाइज गर्ने व्यक्तिको रूपमा चाहिँ एकदमै प्रब्लम त्यसैलाई देखेका थिएँ। जस्तै उहाँहरूको चर्चमा यो पुतली चर्चको व्यक्तिहरूले यसलाई व्यक्तिगत रूपले अन्यथा नलिनु होला है, टिचरको रूपमा मैले क्रिटिकल एनालाइज गरेको कुरा भनेर बुझिदिनु होला। त्यहाँ के लेखेको थियो भने हाम्रो पास्टर कति राम्रो, जे दिए पनि खाने रे, विश्वासीहरू त जे दिए पनि खुसी हुन्छ नि, जति दिए पनि खाने। मेडिकल्ली हेर्ने भने प्रब्लम त्यही नै देख, ठ्याक्कै त्यसलाई त टिचर त चुनौती दिने कुरा। अरे बाबा जे पाइ त्यही दिने, नो सरी भन्न सक्छु। मलाई मासु दियो भने सरी, तपाईँले मलाई नसोधिकन बनाउनु भयो, म हुन सक्छु भनेर भन्न सक्छु। म तिनीहरू स्ट्रङ हुनलाई हामी अगुवाहरूलाई सिकाइएको छैन नि त। नो भन्दा साथ विश्वासी आउँदैनन् कि भड्किन्छन् कि भन्ने डर पनि छ। तर टिचिङ पहिल्यै दियो भने त हाम्रो चर्चमा यो प्रब्लम छैन है। हाम्रो चर्चमा मान्छेलाई थाहा छ सुखदेव दाई आउनुभयो भने उहाँलाई साग सब्जी चाहिन्छ, टन्न सुप चाहिन्छ, झोलिलो चिजहरू चाहिन्छ, मासुको इन्ट्रेस्ट छैन। मैले पहिले भनेको छु नि त। मलाई लाग्छ हामी अगुवाहरूले यो कुरा भन्न आवश्यक छ, किनभने हाम्रो कल्चर हो। हाम्रो कल्चरमा चाहिँ अमेरिकामा पो सोधिँदैन, खाने भनेर एकचोटि भन्यो, एकचोटिमा सिद्धियो नि। हाम्रोमा त जान साथ दिने चलन छ नि। त्यसैले बनाउने हो भने अगाडि नै मेरो चाहिँ यो चल्दैन भनेर त्यो भन्न आवश्यक छ। त्यसैले एमजे जोसेफकै कुराकानी गर्दै थिएँ, जहिले बोलाए पनि आउने, ठिक छ नि। बिचरा पास्टर एमजे जोसेफ आफै पनि निमोनिया लागेर बिमारी भइराखेको थियो। अनि विश्वासीहरूले पास्टर बाउ मेरो निम्ति प्रार्थना गरिदिनु हो, भयो होला, आउनु भए राम्रो हुन्थ्यो भनेर भन्ने, भक्तपुरदेखि बोलाउने रे। अनि बिचरा उहाँ थोत्रो मोटरसाइकलमा ढटटट गर्दै जाने, आफै पनि रोगी छ, डक्टरले सन्चो छैन भनेर आराम गर्न भनेर भन्नुभएको छ। तर यहाँ विश्वासीको पनि गल्ती, दुवैको गल्ती भन्छु म। अब पास्टर अगुवाको पनि गल्ती, म सक्दिनँ भनेपछि सरी मलाई पनि प्रार्थना गरिदेऊ, मैले सधैँ तिमीहरूको निम्ति गरिदिएँ, तिमीहरूले मेरो निम्ति पनि गरिदेऊ भन्न सक्नुपर्छ नि त। इट टेक्स ह्युमिलिटी, अनेस्टी पनि चाहिन्छ। र नेपाली समाज चाहिँ अनेस्ट कल्चर चाहिँ होइन है। हामी एसियन कल्चर चाहिँ भित्र एउटा कुरा बाहिर एउटा, भोक लागेछ भन्दाखेरि भित्र मागिरहेछ, बाहिर चाहिँ न न न न भनेर भन्छौँ। दिए त हुन्थ्यो नि, के को सोधिरह दिनुपर्ने भन्ने अर्को एकातिर छ। एक्सट्रिम एउटा कल्चर छ। त्यसैले वेस्ट एन्ड इस्टसँग तुलना गरेर गर्नलाई कतिपय कुराहरूमा गाह्रो पर्ला। र यो अर्थमा फेरि नेपालको पास्टर अगुवाहरू पश्चिमको पास्टर अगुवाहरूको अर्थमा धेरै गधा जस्तो पेलिन्छन्, जोतिएका छन् बिचरा। त्यसैले मेन्टल्ली, स्पिरिचुअल्ली, फिजिकल्ली विभिन्न पक्षबाट हार्ड वर्किङ, टेन्सन, ट्रबल छ। उनीहरूकोमा फाइनेन्सियली पैसा ड्याममै दिन्छ, तलब दिन्छ, उनीहरूको त फिक्स हुन्छ, यति दियो भने यति दिन्छु आइजे भनेर भन्ने क्षेत्रमा पनि उनीहरू कमजोर छन्। जहाँ बोलाए पनि, जहिले बोलाए पनि, जहाँ सुताए पनि सुत्ने भनेर मैले पढेँ एमजे जोसेफकोमा मिसमा। तर 50-60 वर्ष पुगिसक्यो चर्च, वा धेरै वर्ष भइसक्यो, त्यो बेलामा पनि सानो बच्चा जस्तै टेक केयर गर्ने जो परिपाटी छ नि नेपाली लिडरसिपको एउटा पास्टर अगुवाहरूले नै हेर्नुपर्ने, त्यो कुरा चाहिँ चेन्ज चाहिँ हुन पर्छ। नत्र हामी चाँडै नै रोगी हुन्छौँ, बिमारी हुन्छौँ होइन, धेरै दुःख पाएर एकदमै अवस्थामा जान सक्छौँ। अब केही कुरा सन्तुलन हुन आवश्यक छ। अघि एकजना डाक्टरले उपवासको कुराकानी लिएर आउनुभयो। मैले प्राय मेरो साथीभाइहरूलाई प्राय के भन्ने गरेको छु भने, तपाईँले शनिबारको दिनमा उपवास नबस्नुहोस् भन्छु म पास्टर अगुवाहरूलाई। प्राय जस्तो एज आएको हाम्रो एजी ब्याक उपवास बस्छन्। अनि तर मेरो व्यक्तिगत सल्लाह चाहिँ के छ भने, उपवास बस्नुहोस्, तपाईँ बिदाको अर्को एउटा सेपरेट डेमा तपाईँले उपवास बस्नुहोस् भन्छु। जस्तै मेरो आफ्नो बानी शुक्रबार तय गरेको छु। किन म शनिबार बस्दिनँ भन्दाखेरि, शनिबार त त्यो दिन त फाइट गर्ने दिन हो नि त, वा हेभी ड्युटीको काम हो नि त। किनभने टिचिङ गर्नुपर्छ, टिचिङ गरेपछि फेरि अर्को ठाउँमा पनि बोलाउन सक्ला, कहिलेकाहीँ दुईवटा चर्चमा दुईटा सेवामा बोल्नु पर्ला। विदा भएको कारणले गर्दाखेरि कल्चरली शनिबार मान्छेहरूले डिमान्ड गर्छ। अनि खाना नखाइकन विदाउट डाइट यु हेभ टु फाइट। त्यो गर्दाखेरि त तपाईँ फिजिकल्ली पनि कमजोर हुन्छ। त्यसैले म आफैले पनि शुक्रबारलाई गरेँ। अब लिगलिस्टिक पनि हुनु भएन, मैले अर्को परिस्थितिवादी सिद्धान्त भन्ने शिक्षा पनि लिएर आएको छु। शुक्रबार छ तर अर्को महत्त्वपूर्ण कार्यक्रम आएको छ भने म शुक्रबार नै गर्छु भन्ने छैन, त्यसलाई अर्को दिन सिफ्ट गरिदिन्छु त्यो महत्त्वपूर्ण कार्यक्रममा गएर। जेनरली हप्तामा एकचोटि
त्यो गर्दाखेरि पनि राम्रो हुन सक्छ। धेरै क्षेत्रमा सुधार चाहिँ हुन आवश्यक छ र कुमारजी तपाईले जो आवाज चाहिँ उठाउनु भएको छ नि, हो यस्तो प्रकारको आवाज उठाउने काम चाहिँ हाम्रो एनसीएस को सभामा हुनुपर्ने थियो, वर्षौं अगाडिदेखि एनसीएफ को सभामा हुनुपर्ने थियो। अब महासंघ चाहिँ मोर अफ पोलिटिकल कुरामा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि स्पिरिचुअल वेलबिङमा उनीहरूको त्यतिको इन्ट्रेस्ट जाला जस्तो मलाई लाग्दैन, तर गरिदियो भने राम्रो है। कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भन्छ नि, यो शिक्षाहरू चाहिँ सन्तुलित प्रकारको शिक्षाहरू आवाज उठाउन चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ। अब फाइनेन्सियली कुराकानी गर्दाखेरि कोही चर्च, जस्तै तपाईले नेपालको प्रेस्पेरिटियन भन्ने चर्चलाई हेर्नुभयो भने उनीहरूको एउटा राम्रो कुरा के छ भने फिक्स स्यालेरी छ, उनीहरूको पेन्सनको व्यवस्था छ, उनीहरू गइसकेपछि उनीहरूको घरको भाडाहरू हरेक कुराहरू उनीहरूको संस्थागत रूपमा त्यो सिस्टम चाहिँ ल्याएको छ। सायद तिनीहरूबाट अरू चर्चले तपाईले कसरी गर्नुहुन्छ भनेर त्यो ग्रुपलाई ल्याएर उनीहरूबाट सिक्दाखेरि पनि राम्रो हुन सक्छ। त्यो पाटो पनि हो। अब कतिपय चर्चमा त फेरि कस्तो पनि छ भने कुमारजी, चर्चमा उठेका सबै पैसा चाहिँ मेरो हो भनेर सोचाइ राख्ने पास्टर पनि हुनुहुन्छ, अनि त्यहाँ भएको 100% नै उहाँले एक प्रकारले मोनोपोली हिसाबले चर्च चलाउने पास्टर पनि हुनुहुन्छ। त्यसैले यो विषय चाहिँ ब्रड सेन्सबाट कुराकानी गर्न आवश्यक छ। अनि पास्टरले मात्रै लिने भन्ने कुरामा चाहिँ म व्यक्तिगत रूपले डिसएग्री गर्छु, किनभने हाम्रो जस्तो चर्चमा बाहिरको हिसाबले भन्दाखेरि सबैले मलाई पास्टर भन्नुहुन्छ, तर टेक्निकली हामीले पास्टर भन्ने शब्द चलाउँदैनौँ। म जतिको खट्छु त्यत्तिकै खट्ने अर्को 4 जना व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसैले हामीले पास्टरको लागि मात्रै भन्यौ भने मलाई लाग्छ त्यसले भोलि पर्सि फेरि अर्को विकृति लिएर आउन सक्छ, किनभने सुबेला पाउने रहेछ, आई वान्ट टु बिकम अ पास्टर भनेर चर्च स्प्लिट गरेर तोडेर बनाउने लोभको आत्माले काम गरिदिन सक्छ। त्यसैले प्रेमपूर्वक उनीहरूले सोचेर सेवकहरू भन्ने शब्द छ नि, त्यो हिसाबले जसले सेवा गरेको छ तिनीहरूको निम्ति एलोकेट गर्ने भन्ने कुरा चाहिँ राम्रो हुन सक्छ। अब सबै ठाउँमा एक्ज्याक्टली यही नै हुनुपर्छ भन्ने कुरा छैन। ठाउँ, काल, समय, परिस्थिति अनुसार तिनीहरूको नियम तलमाथि हुन सक्छ, तर आवाज उठाउने कुरा जो छ नि त्यो चाहिँ एक्सिलेन्ट। यो चाहिँ अब तपाईले सुरुवात गर्नुभयो भनौँ यसरी संवाद, म फेरि दोहोऱ्याउन चाहन्छु, एनसीएफ का दाजुहरूले भाइहरूले यो कार्यक्रम हेर्नु भएको छ भने यु गट टु डु इट। तपाईहरुको आफ्नो सर्कलमा यो सभाहरूमा पास्टर अगुवाहरूको सभामा यो आवाज, यो शिक्षा लिएर आउनुपर्छ है। निर्दिष्ट तपाईले मैले वर्षौंदेखि भनिराखेको हाम्रो मिटिङहरू चाहिँ जेनरल खिचडी वा क्वाटी पाराका जेनरल प्रकारका हुन्छन् र स्पेसिफिक एउटा विषय वस्तुमा केन्द्रित मिटिङ चाहिँ भएको मैले पाएको छैन। एनसीएफ को मिटिङमा पनि वर्षौंदेखि मैले देखिराखेको कुरा 10 जना वक्ताहरू होला वा 10 वटा विषयमा वचन बोलिएको छ, अनि त्यो खिचडी जस्तो क्या। लेट्स बी स्पेसिफिक भन्ने चाहिँ मेरो भनाइ हो। त्यसैले तपाईले जो यो आवाज उठाउँदै हुनुहुन्छ, एक प्रकारले भन्यो भने हामी सायद मिडिया वर्करहरू पनि अलिकति ग्रुपमा नै त्यो मिलेर आवाज उठाइदियौँ भने यो मेन पास्टरहरूलाई यो आवाज उठाउनलाई सजिलो पर्छ। कार्यक्रममा त्यो आयोजना गरेर यसरी गर्नुपर्ने रहेछ भनेर त्यसले काम गर्छ भन्ने मलाई लाग्छ। धन्यवाद सुदेव गिरिज्यू। हामी अब यसै क्रममा डाक्टर जयवन्त विक्रम शाहज्यू तपाईबाट पनि सुनौँ। यो विषयमा चाहिँ मण्डलीमा प्रचार भएको कतिको पाउनु भएको छ, तपाईँ स्वयं आफैले पनि कतिको यो विषयमा प्रचार गरिराख्नु भएको छ? अब तपाईँ त आफै पनि एउटा मेडिकल ब्याकग्राउन्डको व्यक्तित्व हुनुहुन्छ। हस्, धन्यवाद धेरै धेरै। यहाँहरू सबैलाई न्यानो अभिवादन टक्राउँछु। यो समय दिनुभएकोमा परमेश्वरलाई अनि हजुरलाई पनि धेरै धन्यवाद छ। अनि अहिले जति पनि अगाडि हाम्रा आदरणीय प्रियजनहरूले कुराहरू राख्नुभयो त्यो एकदमै सराहनीय छ, मननयोग्य छ, गम्भीर र संवेदनशीलता पनि त्यहाँ मैले देखेँ। र यी सबै कुराहरूको संश्लेषण गर्न अत्यन्त जरुरी छ, जो चाहिँ हजुर एउटा सञ्चारकर्मी भएको नाताले हजुरले यी सबैलाई संश्लेषण गरिबक्सियोस् भनिकन म बिन्ती टक्राउँदछु। यो एकदमै सबैको लागि लाभप्रद शिक्षाप्रद हुनेछ। अब म आउँछु आफ्नो मण्डली र हाम्रो नेपाली इसाई जनहरूको बीचको कुराको सन्दर्भमा। हाम्रो अघि नै बोलिसक्नु भएका आदरणीय वक्ताहरूले जे जति कुरा राख्नुभयो त्यसमा मैले ठोस समर्थन जताउँदै केही थप कुरा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा चाहिँ नि जसरी प्रश्न हाम्रो सञ्चारकर्मीज्यूले राखिबक्सियो, यो प्रश्न चाहिँ
अबको सन्दर्भमा एकदमै सान्दर्भिक छ, समसामयिक छ। अब नेपालका सम्पूर्ण नेपाली इसाई व्यक्ति, संगति, झुण्ड, समूह, मण्डली समूह, सम्प्रदाय, समुदाय, समाज परिषद, सङ्घ संस्थाहरू जे छन्, हामी सबैले गम्भीरतापूर्वक संवेदनशीलताका साथमा यस प्रश्नलाई अब व्यापक पार्नु पर्दछ र यसको सवालहरू जवाफहरू खोजेर हामी एउटा ठोस निष्कर्षमा हामी पुग्नु पर्दछ र बमोजिम हामीले एउटा खास हाम्रो आचार संहिता भनौँ या एउटा के भन्छ हाम्रो नीति नियम जस्तो भनौँ, स्वास्थ्यसँग सम्बन्धित जोडेर बनाएर त्यसलाई हामीले एउटा निर्देशिका नै भनौँ न, हामीले त्यस्तो बनाएर हामीले हाम्रो नेपाल देशमा लागू गर्न अत्यन्त जरुरी छ भन्ने कुरा अहिले भर्खरै पूर्ववक्ता आदरणीय ज्यूहरूले बताए अनुसार पनि त्यसलाई म समर्थन गर्दै यति प्रस्ताव राख्दछु। एउटा आचार संहिताको रूपमा होस् या निर्देशिकाको रूपमा होस्, यसरी बनाएर जानु अब अपरिहार्य छ। अब आयो जहाँसम्म हाम्रो कपिल वस्तुमा भएको हाम्रो पहिलो त भाषण मण्डली हो, त्यसपछि हामीले पुनरुत्थान मण्डली बनायौँ हाम्रै के भन्छ एउटै नगरपालिकाभित्र नजिक। त्यसपछि हामीले फेरि यो होली क्राइस्ट चर्च बनायौँ। अनि यो क्रममा जसरी हामीले सेवाकाईहरू गर्दैछौँ, साँच्चै नै यो एउटा सानो स्वास्थ्य कर्मी भएको नाताले जे जति हाम्रो मण्डलीका इसाई जनविश्वासी जनहरूलाई सिकाउनु पर्ने हो स्वास्थ्य सम्बन्धी सचेतना, स्वास्थ्य सम्बन्धी जागरुकता, स्वास्थ्य सम्बन्धी होसियार रहनु पर्ने कुरा यो अत्यन्त आवश्यक छ भन्ने कुरा हामीले महसुस गरेर बमोजिमका साना क्रियाकलापहरू हामीले गर्दै आएका छौँ। अहिलेसम्म ठुलो हिसाबले हामीले गरेका छैनौँ, तर साना क्रियाकलापहरू गर्दै आएका छौँ। एउटा कुरा यो हो। यसमा हामीले गर्दै आएको कुरा के हो भने हाम्रो मण्डलीसँग सम्बन्धित सम्पूर्ण इसाई जनहरूका बिचमा सबभन्दा पहिला कुरा त हामी सदैव स्वस्थ रहनलाई के गर्नु पर्दछ भन्ने कुरामा नै अहिले हामी बढी जोड दिएका छौँ। सदैव हामी स्वस्थ रहनलाई हाम्रो मानसिक रूपले, हाम्रो शारीरिक रूपले स्वस्थ रहनका लागि के कुराहरू हामीले अपनाउनु पर्दछ र दैनिक जीवनमा यसलाई कसरी हामीले अभ्यास गर्नु पर्दछ भन्ने कुरामा अहिले हामी खास गरेर हाम्रो ठाउँमा यसरी हामी लागेका छौँ एकदमै सामान्य तौरले। दोस्रोमा रोगहरूबाट बच्नका खातिर बेला बखतमा लिनुपर्ने नियमअनुसार लिनुपर्ने खोपहरू जुन हुन्छ, जसलाई हामी भ्याक्सिन पनि भन्छौँ, लिनुपर्ने खोपहरू पनि हामीले सचेत हुँदै बेलामा खोपहरू लिनु पर्दछ। पहिलाको अघि मैले भनेकोमा चाहिँ हाम्रो आहार विहार, बानी बेहोरा, आचरण चरित्र प्रवृत्तिका कुराहरू आउँदछन्, नियमित अभ्यासका कुराहरू, शारीरिक अभ्यासका कुराहरू आउँदछन् भने अब दोस्रोमा प्रतिरोधात्मक क्षमता बढाएर आउने रोगहरूका जीवाणु विषाणुका विरुद्ध लड्नका लागि खोप पनि ठिक समयमा लिन अत्यन्त जरुरी छ भन्ने कुरा अहिले हामी यतिमा लागिरहेका छौँ। यो हाम्रो कुराहरू मैले सेयर गरेको हुँ अहिले यहाँ। अब यो कुरा नेपालभरिका हाम्रा सबै इसाई जनसङ्गति, झुण्ड समूह, मण्डली समूह, सम्प्रदाय, समाज परिषदहरूले, सङ्घ संस्थाहरूले यसलाई अपनाएको खण्डमा, यसलाई विस्तार गर्दै लगेको खण्डमा सबैलाई लाभदायी नै हुनेछ भन्ने कुरामा म विश्वस्त छु। अब यसपछि आयो हाम्रो अब रोग लागिसकेपछिको अवस्थामा के गर्ने भन्ने कुरामा पनि जब हामीलाई हल्का रोगका केही लक्षणहरू देखिन्छन् अनि हाम्रो त्यो लक्षणहरू देखिने बित्तिकै हाम्रा नजिकैका इसाई या गैर इसाई जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूसँग तुरुन्त सरसल्लाह परामर्श लिने जो आफ्नो नजिकमा हुनुहुन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ हाम्रो एउटा अलिक पहिलादेखि चल्दै आएको कुरा के छ भने ल हामीलाई अलिकति रुगाखोकी लाग्यो भने पनि अनि त्यसलाई हामीले वास्ता नगर्ने चलन व्यापक छ। यो सामान्य रुगाखोकी होस् या अरू कुनै किसिमका रोगहरूको सङ्क्रमण भएको यस्तो सङ्केत मात्र देखिएको छ भने पनि हामीले अब यो चाहिँ के भन्छ स्वास्थ्य विज्ञानको कोणबाट मैले भन्दैछु अहिले फेरि। अनि हामीलाई अलिकति कुनै नराम्रो सङ्केतहरू शरीरमा
लाग्यो भने तुरुन्त नजिकको स्वास्थ्य कर्मीसँग परामर्श लिइहाल्ने गर्न अत्यन्त लाभदायक हुन्छ। त्यसो गरेनौँ भने मैले अहिले हाम्रो यही आफ्नै गाउँठाउँमा मेरो आफ्नै नातापाता पर्ने छिमेकीहरू नै व्यवस्था गरेको हुनाले अहिलेको कोरोना भाइरसको जुन नेपाली म्युटेन्ट भन्ने चलन छ SARS-CoV-2 भन्ने, त्यसबाट संक्रमित भएर मेरै आफ्नै छिमेकीहरू यहीँ वरिपरि नै 6-7 जना बितिसक्नु भएको छ भने, अनि नेपालगञ्जमा जुन मण्डलीसँग मेरो सम्बन्ध छ नेपालगञ्ज कोवलपुरमा, त्यहाँको पास्टरज्यूहरू पनि एकदमै संक्रमित भएर उहाँले त निरन्तर मसँग सम्पर्क गरेर हामीले यस्तै फेसबुक मेसेन्जरबाट उहाँलाई दिने सक्ने सल्लाह, अनि हिजोसम्म मात्रै मैले दोलखाको हाम्रो मण्डलीका कैयनजनाहरूलाई हिजोसम्म मात्रै पनि मैले यसरी मेसेन्जरबाट सल्लाह सुझाव दिँदै थिएँ। हिजो ललितपुरकै एकजना आदरणीय जनले पनि सल्लाह माग्दै हुनुहुन्थ्यो। यसकारण यो सरसल्लाह लिनुपर्ने कुरा पनि जरुरी छ। हाम्रो पुरानो जुन सोच छ नि, ओहो अब यो लागिहाल्यो केही छैन, अब हेर्दै गरौँला, विचार गर्दै गर्दा यो ठिक भइहाल्छ भनेर त्यसरी नेग्लिजेन्सी भन्छौँ हामीले, त्यसलाई व्यवस्था गर्ने काम नगरौँ कसैले पनि। रोगलाई हामीले गम्भीरतापूर्वक लिनु पर्दछ। यो मेरो जिन्दगीको लागि, स्वास्थ्यको हिसाबले मेरो जिन्दगीको लागि ठुलो शत्रु हो। यसका विरुद्ध पहिले मैले होसियारी अपनाउँदै, सतर्कता अपनाउँदै यसका विरुद्ध लडाइँ लडिहाल्नु पर्दछ, यसलाई पराजित गरिहाल्नु पर्दछ भन्ने हिसाब किताबले त्यस्तो मानसिकता बनाएर तयारी भएर हामीहरूले ती जुनसुकै आउने रोगहरू त्यसका विरुद्ध बेलैमा सचेत भएर लडाइँ लड्नु पर्दछ र त्यसलाई पूर्ण समूल निर्मूल पार्नु पर्दछ भन्ने कुरामा म यो विशेष कुरामा जोड दिन चाहन्छु। अब आयो जहाँसम्म अघि पास्टर अगुवा भन्ने शब्दहरू आयो, एल्डर डिकन्सहरूको कुरा, बिशप हुनसक्छ, रेभरेन्टहरू हुन सक्नुहुन्छ हामीहरू सबैजना। अनि हामीहरूमा साँच्चै नै हामी परमेश्वरका दास दासीहरू, सेवक सेविकाहरू जो छौँ हामीहरू एउटा अग्रगामी अगुवाको भूमिका निर्वाह गरिरहेका छौँ आफ्नो मण्डलीहरूमा। हामीहरूको अघि नै हजुरहरूले भनिसक्नु भए अनुसार साँच्चै नै हाम्रो व्यक्तिगत जीवन हो, परमेश्वरले दिनुभएको अमूल्य जिन्दगी हो। यो एकदमै खेलाचीपूर्ण जिन्दगी बिताउने भनेर परमेश्वरले दिनुभएको अवश्य पनि होइन। तर यो अमूल्य जिन्दगी, महत्त्वपूर्ण जिन्दगीलाई हामीले त्यही ढङ्गले सदुपयोग गर्नु पर्दछ र त्यसको लागि हाम्रा मण्डलीका अगुवा, वरिष्ठ अगुवादेखि लिएर हाम्रा सामान्य सर्वसाधारण इसाईजन विश्वासीहरू जो हुनुहुन्छ सबैको ख्याल हामीले समान ढङ्गले गर्नु पर्दछ, समान ढङ्गले गर्नु पर्दछ। वरिष्ठ भनेर उहाँलाई विशेष अनि कनिष्ठ विश्वासी भनेर उनीहरूलाई अलिकति पाखा पारेर त्यस्तो भेदभाव हामीले गर्नु हुँदैन। सबैलाई हामीले समान ढङ्गले हेरविचार, देखभाल गर्नु पर्दछ, सोधपुछ गर्नु पर्दछ, वास्ता गर्नु पर्दछ, प्रेम गर्नु पर्दछ। अब आयो यसरी स्वास्थ्यको सम्बन्धमा पहिलो कुरा त हामी स्वस्थ भइराख्ने कसरी, अस्वस्थ नहुने कसरी, पहिलो यो पाटोमा हामीले विशेष जोड दिनु पर्दछ। दोस्रो पाटो भनेको रोकथामको पाटो हो। तेस्रो पाटो भनेको बिरामी भइहाल्यो भने त्यसको उपचार तुरुन्तै कसरी गर्ने, राम्ररी गर्ने, त्यसको के भन्छ व्यवस्थापन र त्यसको उपचार राम्ररी कसरी गर्ने, यो तीनटा पाटोहरूलाई हामीले क्रमशः हाम्रो मण्डलीहरूमा हामीले लागू गर्नु पर्दछ। थोरै सानोबाट हामी धेरैमा जान सक्दछौँ, सरलबाट जटिलमा हामी जान सक्दछौँ। अब यसपछि हामी एउटा इसाई अगुवाजनहरू जुन प्रभुका सेवक सेविकाहरू छौँ, हामीले हाम्रा विश्वासी जनहरूलाई, आफू लगायत विश्वासी जनहरूलाई यी कुराहरू प्रष्ट रूपमा बुझाएर यसको लागि चाहिने जुन आर्थिक पक्ष हो, यो आर्थिक पक्षको लागि पनि अघि नै कुरा आइसकेको छ। आर्थिक पक्षको पनि अहिले नै चाँचो पाँचो मिलाइराख्न जरुरी छ। साँच्चै नै हो यो कुरा त। हुन त हाम्रा अलिक ठुला ठुला धनी मण्डलीहरूमा त त्यति समस्या नपर्ला, तर जहाँ चाहिँ 2-4 जना, 4-5 जना, 10-15 जना विश्वासीहरू हुनुहुन्छ, जस्तो हाम्रै कपिलवस्तु जिल्लामा पनि छ, अनि मैले दोलखामा पनि देखेको छु। उहाँ नदीको किनारमा उहाँहरूले चाहिँ
10-12 जना 1-2 परिवार मात्रै एउटा सेवा सङ्गति मण्डली चलाउनु भएको छ। रामेछापमा देखेको छु मैले, ठाउँ ठाउँमा यस्तो देखेको छु। अब त्यस्ता साना साना सङ्गति झुन्ड समूह मण्डलीहरूलाई त अलिक गाह्रो होला विशेष व्यवस्थापन गर्नलाई आर्थिक रूपले। तर जसले जे जति सक्छौँ, जुन मण्डलीहरूले सङ्गति झुन्डहरू जे छौँ हामीहरूका, हामीले सक्छौँ भने यसको लागि आर्थिक पाटो एउटा हो। अब यसमा कुरा आयो यो आर्थिक पक्षको कुरा गर्दाखेरि एउटा अब हाम्रो कपिलवस्तुको कुरा गर्ने भने बुटोलसम्मको कुरा गर्ने, हाम्रो त यहाँ सबैजना बुटोलको क्षेत्रीय अस्पतालमा जानुपर्ने हुन्छ। कमसेकम वर्षमा एकचोटि हामीहरूले हाम्रो मेडिकल चेकअप भन्छौँ नि, सम्पूर्ण कुराको एउटा सामान्य खालको, फेरि विशेष खालको होइन कि सामान्य मेडिकल चेकअप भन्छौँ, त्यो अहिले पनि हाम्रो अस्पतालमा जाँदाखेरि, सरकारी अस्पतालमा जाँदा है 5,000देखि लिएर अवस्था अनुसारको फेरि 10,000सम्मको खर्च लाग्छ। एउटा मान्छेको होल बडी चेकअप भन्छौँ हामी त्यसलाई। समग्रमा आधारभूत रूपमा त्यसमा सबै कुराहरू पर्दछन्, आधारभूत रूपमा, सामान्यतया आम रूपमा हो यो फेरि। त्यसपछि विशेष खालको जाँच गर्नु पर्यो भने त्यहाँ जे सङ्केत देखाउँछ अनि विशेषतिर जसले इन्डिकेट गर्छ त्यतातिर हामी लाग्छौँ। अनि यो हामीले जुन अगुवाहरू, सेवक सेविकाहरू, पास्टर, एल्डर, डिकन्स, बिशप हामी जे भने तापनि यी सबै कुरा हाम्रो विश्वासीहरूको पनि त्यो स्वास्थ्य परीक्षण वार्षिक नियमित रूपमा गर्नका खातिर कमसेकम एउटा मान्छेको लागि 5,000 देखि 10,000 छुट्याउन मोटामोटी है यो, त्यो फेरि सरकारी अस्पतालमा, यो प्राइभेट अस्पतालको कुरा गरे होइन मैले, यति छुट्याउन जरुरी हुन्छ। हाम्रो बजेट जुन बनाउँछ हाम्रो मण्डलीहरूले, हाम्रो सङ्घ संस्थाहरूले, यो बजेट यही हिसाबले हाम्रा सेवक सेविकाहरूको लागि, हामीले विश्वासीहरूको लागि त्यही हिसाबले छुट्याउँदाखेरि अनि राम्रो हुन्छ। र यसरी हाम्रो स्वास्थ्य परीक्षण व्यक्तिगत रूपमा पनि गर्नुपर्दछ है भनेर हाम्रो विश्वासीहरूलाई पनि यही खालको सल्लाह सुझाव परामर्श दिन जरुरी हुन्छ। अब यसरी यो मेडिकल चेकअपदेखि लिएर हाम्रो पहिले नै हाम्रो स्वास्थ्यलाई चुस्त दुरुस्त राख्ने, खोपहरू लगाउने, यो सबै कुरा गर्दाखेरि अब हाम्रो बिचमा आयो एउटा मैले सिकेको कुरा। जसरी मलाई पहिला लाग्थ्यो, डाक्टर साहब हामी यो विषयमा अलग्गै प्रश्न छ, तपाईँसँग यो प्रश्न गर्छु केही समय पछाडि फेरि। हुन्छ, उहाँलाई हामी धन्यवाद दिन्छौँ डाक्टर जयवन्त विक्रम शाह, उहाँले राम्रो कुरा व्यक्त गरिदिनु भयो। जस्तो हामीले सानैदेखि बाइबलमा पढ्दै आयौँ अथवा हामीलाई पास्टर अगुवाहरूले सिकाउँदै आउनुभयो कि मण्डलीको जग बलियो हुनुपर्छ। बालुवामाथि जग बनायो भने त्यो हावाहुरीले उडाउन सक्छ र चट्टानमाथि हाम्रो विश्वासको जग बसाउनु पर्छ ताकि त्यो लङ लास्टिङ हुन्छ, बलियो हुन्छ। अथवा आत्मिक जगको यहाँ कुरा गरिएको जस्तो लाग्छ। आत्मिक जग चाहिँ बलियो बनाउनु पर्छ, हामी विश्वासमा राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाएको छ। त्यसमा कुनै प्रश्न छैन। हामी आत्मिक रूपमा वृद्धि विकास हाम्रो हुनुपर्छ, मण्डलीका सदस्यहरूको हुनुपर्छ, त्यसमा कुनै प्रश्न छैन। तर यो सँगसँगै हामीले जहिले पनि आत्मिक जग बलियो बनाउनुपर्छ भनेर प्रचार गऱ्यौँ, तर त्यही आत्मिक जग बलियो बनाउनुपर्छ भनेर पुलपिटबाट प्रचार गर्नु भने पास्टर, एल्डर अथवा चर्चका अगुवाजनहरूको शारीरिक जग चाहिँ बलियो बनाउनुपर्छ भनेर हामी मण्डलीले यो विषयमा किन ख्याल गरेनौँ? यस्तो खालको यो संवेदनशील विषयमा मण्डली आज किन यो विषयमा बोल्दैन अथवा प्रचार हुँदैन? सभा समारोह, सेमिनारमा, वर्कसपमा यो विषयलाई उठान गरिन्न। मैले यो प्रश्न हाम्रो तेजरोकाज्यू खास गरेर अब मलाई लागेको चाहिँ किन नेपालको सन्दर्भमा चाहिँ अब पास्टर अगुवाहरूलाई अब त्यति होइन उनीहरूलाई जरुरी पर्छ, उनीहरूको पनि हेरचाह गर्नुपर्छ भन्ने कुरालाई ख्याल नगरेको चाहिँ अब 2-3टा कारण हुन सक्छन्। अब एउटा चाहिँ के छ भन्दाखेरि जस्तै एउटा समुदायले खटाएको पास्टर छ भने उसले खालि त्यो समुदाय आफ्नो जो हेड छ उसलाई नै मात्रै खुसी पार्ने खालको प्रकारले काम गरेको देखिन्छ कतिचोटि। अब कतिजना आफै स्वतःस्फूर्त सेवाकाईमा उत्रेका अगुवाहरू, पास्टर जो हुनुहुन्छ उहाँहरू कतै न कतैबाट आफ्नो डोनर भेटेपछिलाई डोनरलाई खुसी पार्ने काममा मात्रै लागेको देखिन्छ, जसले गर्दा त्यो विश्वासी र त्यो पास्टरको जुन रिलेसनल कनेक्सन हुनुपर्ने हो त्यहाँ चाहिँ ग्याप भएको हुन्छ। अनि अब पास्टरलाई विश्वासीले केही फिलै गर्दैनन् कि उपचार गर्नलाई खर्च हामीले व्यवस्था गर्नुपर्छ, पास्टरलाई खानालाई हामीले व्यवस्था गर्नुपर्छ, उसलाई बस्नलाई हामीले व्यवस्था गर्नुपर्छ, ताकि पास्टरले चाहिँ खुल्ली रूपले अथवा त्यो अगुवाले, प्रचारकले चाहिँ खुल्ली रूपले वचन मात्रै तयारी गरोस्
र शिक्षा मात्रै खुवाओस्, हामीलाई प्रार्थना गरिदियोस्, विधि विधान चलाइदियोस् भन्नेतिर कता कता डाइभर्ट भइसकेको हो कि जस्तो देखिन्छ। अलिकति धेरै जस्तो चाहिँ प्यारा चर्च र इन्डिपेन्डेन्ट चर्चहरू र अलिकति संस्थागत रूपमा स्थापित नभएको चर्चहरूमा चाहिँ यो समस्या छ। यसले गर्दाखेरि त्यहाँ पास्टर र अथवा अगुवाहरू र विश्वासीको बिचमा चाहिँ कता कता ग्याप छ। पास्टरलाई केही जरुरी नै पर्दैन भने जस्तो त्यो इम्प्रेसन गइराखेको हामी देख्छौँ। त्यसलाई चाहिँ हामीले कट गर्नुपर्छ जस्तो लाग्छ होइन, पहिलो कुरा। अर्को कुरा चाहिँ अब पास्टरले म पास्टर हुनु जरुरी छ भन्ने हो कि विश्वासीले चाहिँ हामीलाई पास्टर चाहिन्छ भन्ने हो, त्यहाँ फरक हुन्छ। यदि विश्वासीले चाहिँ हामीलाई पास्टर चाहिन्छ, हामीलाई वचन सिकाउनका लागि, हामीलाई प्रार्थना गरिदिनको लागि, हाम्रो विधि विधान चलाउनका लागि हामीलाई पास्टर चाहिन्छ, तपाईँको काम हामीलाई यो सेवा दिनुहोस् र तपाईँको अरू कुरा चाहिँ हाम्रो दायित्व हो भन्ने कुरा जबसम्म आउँदैन यो समस्या चाहिँ रहिरहन्छ जस्तो लाग्छ। अनि पास्टर चाहिँ फेरि आफ्नो तरिकाबाट, यो एकदमै रियालिटी पनि हो अहिलेको। अब स्थापित चर्चहरूमा अलिकति फरक होला, तिनीहरूको रुल्स छ, रेगुलेसन छ, उनीहरूले गाइडेन्स गर्छन्, कतिचोटि सस्पेन्ड गर्छन्, ट्रान्सफर गर्छन् होइन, विभिन्न कुराहरू गर्छन्। तर अब जो त्यो छैन, नेपालको सन्दर्भमा धेरै जस्तो इन्डिपेन्डेन्ट चर्चहरू छ, इन्डिपेन्डेन्ट पास्टरहरू छन्, उनीहरूको काम के हुन्छ भने सम हाउस शनिबार एक दिन सङ्गति गर्ने, त्यसपछि अरू बेला जम्मै जुन जुन मिनिस्ट्रीले बोलाउँछन् त्यहाँनिर कन्फरेन्समा कुद्ने, अनि त्यसपछि अहिले त अब यो सोसियल मिडियाको टेक्नोलोजीको डेभलप भएपछि खालि डोनर खोज्ने, अब जुनसुकै कथा बनाएर डोनर खोज्ने, विश्वासीसँगको मतलबै हुँदैन हो। यो समस्या चाहिँ छ। यो चाहिँ अब हामी आफै पनि छौँ भने मुक्त हुनुपर्छ। कसरी हामीले आफूलाई अब हो एउटा मौकामा हामीले त्यो पायौँ होला, अब त्यसलाई हामीले सस्टेन गरेर हामीले चाहिँ फोकस गर्नुपर्छ र अरूलाई पनि हामीले चाहिँ यसलाई चाहिँ अलिकति दायरामा ल्याउनुपर्छ जस्तो पनि लाग्छ मलाई। नत्र भने अहिले सबैभन्दा असुरक्षित भनेको जुनसुकै हिसाबले पनि, आर्थिक हिसाबले पनि, स्वास्थ्यको हिसाबले पनि र प्रेस्टिजको हिसाबले पनि इन्डिपेन्डेन्ट पास्टरहरू धेरै जस्तो असुरक्षित छन्। अनि नेपालमा इन्डिपेन्डेन्ट पास्टरहरू सेवा गर्ने मान्छेहरूको सङ्ख्या पनि बढी छ, त्यसले गर्दा त्यो असुरक्षित धेरै छ, प्रेस्टिजको हिसाबले पनि असुरक्षित छ। अनि त्यही पास्टरकै कारणले गर्दा समग्र क्रिस्चियन कम्युनिटीलाई नै दाग लाग्ने काम पनि भइरहेको अवस्था छ। त्यसले गर्दा त्यसलाई चाहिँ कसरी समेट्ने, अलिकति बौद्धिक, अलिकति अनुभवी, अलिकति ब्रोड माइन्डेड क्रिस्चियन लिडरहरूले अब अलिकति केही सोच्नुपर्ने हो कि जस्तो पनि मलाई लाग्छ। चर्चको पास्टरको स्वास्थ्यलाई ख्याल गर्दै आगामी दिनमा चर्चहरूले कतिले गरिराख्नु भएको छ होला, कतिले गर्नु, मलाई लाग्छ अधिकांश चर्चहरूले यो विषयमा त्यति धेरै ख्याल गरेको देखिन्न। अघि पनि यहाँले यो कुरामा सहमति जनाउनु भयो। मैले तेज रोकाजीलाई यही प्रश्न गरेँ, यहाँसँग देश विदेशको अनुभव पनि छ, अनि अघि यहाँले अनुभवको आधारमा पनि केही कुरा बाँड्नुभयो। त्यसो भए चर्चको पास्टरको भौतिक सुरक्षा, शारीरिक सुरक्षालाई ख्याल गर्दै अब नीति नियम बनाउने अथवा गाइडलाइन तयार गर्ने, अघि यहाँ डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, जयवन्तज्यूले निर्देशिका बनाउनु, यो चाहिँ कसले बनाइदिने अब त्यसो भए? अब यो प्रश्न आफैमा प्रश्नमै रहिरहेछ अहिलेसम्म। हुन त अब कतिचोटि अब क्रिस्चियन समाजले त्यो प्रयास गरेको होइन, अरू विभिन्न अब कहिले महासङ्घको नामबाट कहिले केबाट त्यो प्रयासहरू भएका छन्। तर जम्मै ठाउँमा भए पनि के भन्छ ग्राउन्डमा जुन खालको रियालिटी छ नि होइन पास्टरहरूको, त्यसलाई समेट्ने प्रकारले खालि एउटा भनौँ न केही एउटा प्रोग्रामको लागि प्रोग्राम गरेर आफ्नो एउटा के भन्छ विज्ञापन गर्ने जस्तो प्रकारले मात्रै नगरेर त्यसलाई साँच्चीकै नेपालको कन्टेक्स्टमा अलिकति सेवकाईलाई व्यवस्थित गर्न, अलिकति सेवकहरूलाई पनि व्यवस्थित र मर्यादित बनाउन, रेस्पोन्सिबल बनाउनका लागि चाहिँ अब अलिकति जो अहिले नेपालमा सङ्गठित रूपमा एउटा सबैले चिनिराखेका समुदायहरू छन्, त्यो समुदायहरू एक ठाउँमा आएर त्यसले एउटा केही कुरा बनाएर त्यसलाई बिस्तारै त्यसलाई चाहिँ अब तलसम्म पुर्याउँदै गयो भने त्यसले केही आकार लिन्छ जस्तो मलाई लाग्छ होइन। नत्र भने यो समस्या रहि नै रहन्छ। किन भन्दाखेरि अहिले अब यस्तो पनि भइसक्यो, समाजमा यस्तो भइसक्यो कि अपवाद बाहेक पास्टर भन्ने बित्तिकै विश्वासीमै एक प्रकारको वितृष्णा पैदा भइसक्यो। पास्टर भन्नेकै वितृष्णामा गइसक्यो कि पास्टर भन्ने शब्दलाई के। अनि मैले यस्तो हेर्दै थिएँ अहिले यो समय, यो कोभिडकै समयमा पनि अब धेरैजना हामीले हाम्रा अग्रजहरू पास्टरहरू गुमायौँ। अहिले मैले यसो सरसर्ती हेर्दाखेरि अब पास्टर, एल्डर र डिकनको मात्रै सङ्ख्या हेर्ने हो भने 50 जनाभन्दा बढी नेपालमा गइसक्नु भएको छ प्रभुको घरमा। अब विश्वासीलाई जोड्ने हो भने 100 जनाभन्दा बढी गइसक्नु भएको छ होइन संसार छोडेर। कतिजनाको त नोटिस छैन। तर अब के देखियो भने जो जोगिनु भएको छ, कोरोनाबाट मुक्त हुनु भएको छ अथवा गर्नुभएको छ, धेरैजनामा चाहिँ के भन्दा आफैमा एक प्रकारले साइकोलोजिकली होइन एउटा मेन्टल डिप्रेस भएको जस्तो फिलिङ आयो। अब यहाँ हामीले के देख्नु पर्यो भने हामी चाहिँ खालि एउटा जब होल्डर मात्रै होइन, हामी एउटा धार्मिक गुरु पनि हो। त्यसले गर्दा हामीले अरू धर्म समुदायको धर्मगुरुहरूलाई हेऱ्यौँ भने उनीहरूको नेचर, उनीहरूको स्वभाव, एक्सप्रेसन र हामी चर्चका धर्मगुरुहरूको एक्सप्रेसन चाहिँ कम्प्लिटली फरक भयो कि। हामी चाहिँ आशा भएका मान्छेहरू, अनन्तका मान्छेहरू,
अझै तल्लो स्तरमा झरेर एकदमै डिप्रेस टाइपको कुराहरू गरिदिने के, जबकि जसलाई आशा छैन, जसलाई ऊ छैन, उनीहरू चाहिँ बरु होइन उनीहरूले एकदमै हौसला दिने, उत्साह दिने, अलिकति धार्मिक गुरु जस्तो प्रकारले बोलिदिने हो। दुःख त उनीहरूलाई पनि छ, पीडा त सबैलाई छ, तर पनि त्यो प्रकारले एक्सप्रेसन गर्छन्। तर हाम्रा मान्छेहरू चाहिँ, हाम्रा जो एउटा होप भएका, परमेश्वरमा भरोसा राख्ने मान्छेहरू चाहिँ अलिकति धेरै नै डिप्रेस भएर कुरा गरेको अवस्था पनि छ। योबाट मुक्त गर्ने काममा चाहिँ हामी सबैजना पनि लाग्नुपर्छ भन्ने हो होइन। त्यसले गर्दा अब अलिकति इन्डिपेन्डेन्ट चर्च र पास्टरहरू जो हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पाच्य हुने प्रकारले, उहाँहरूलाई पनि एउटा दायरामा ल्याउने प्रकारले चाहिँ अलिकति नेपालको क्रिस्चियन समाज भनौँ या जो छन् अस्तित्वमा, उहाँहरूले एक ठाउँमा बसेर कमन खालको केही गाइडलाइन्सहरू बनाएर त्यसलाई चाहिँ बुझाउन सकियो भने त्यसले केही मद्दत गर्छ कि जस्तो लाग्छ। पास्टर राजेन्द्र बन्लजी, यहाँ चाहिँ नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलको उपाध्यक्ष समेत हुनुहुन्छ, जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूको चर्च अन्तर्गत चाहिँ कुनै त्यस्तो गाइडलाइन्स अहिलेसम्म तयार भएको छ चर्चको पास्टरको निम्ति, अथवा भनौँ न चर्चलाई कसरी व्यवस्थित गर्ने, आर्थिक रूपमा चर्चका पास्टरहरूलाई कसरी व्यवस्थित गर्ने? हुन्छ, धन्यवाद। यहाँ हाम्रो धेरै अगुवाहरूको विचार सुन्दै गर्दाखेरि मलाई के लाग्छ भने हामी नेपालको मण्डलीहरू सुरुदेखि नै आर्थिक व्यवस्थापनको पक्षमा हामी धेरै कमजोर छौँ। सुरुदेखि नै हामी यस कुरामा हामीले ध्यान दिएनौँ। हामीले मण्डली स्थापना गर्ने भन्यो, आत्मिकी कुरा अथवा धर्म प्रचारको कुरा, सुसमाचारको कुरामा हामी धेरै जोड दियौँ। तर जुन एउटा स्वावलम्बी मण्डली हुनको लागि चाहिँ आत्मिकी, सामाजिक, बौद्धिक, भौतिक हरेक कुरा चाहिँ आवश्यक छ र सम्पूर्ण विश्वासीलाई चाहिँ आत्मिकी, सामाजिक, भौतिक उन्नतिमा अगाडि बढाउनु पर्छ भन्ने विषयमा अलिकति कता चुक्यौँ कि जस्तो लागेको छ। र त्यसमा हामी नेपाल ब्याप्टिस्ट चर्च काउन्सिल पनि अछुतो छैन। हामी पनि यही देशको मण्डली भएको हुनाले र हामी नेपाल ब्याप्टिस्ट चर्च काउन्सिल चाहिँ हामी नेपालकै अगुवाहरूले सुरु गर्नुभएको काउन्सिल भएको हुनाले हामीलाई कुनै त्यस्तो विदेशीहरूले हस्तक्षेप गर्दैन र हाम्रो विदेशी हामी फन्ड पनि हामीसँग त्यस्तो हुँदैन। हाम्रो चाहिँ आफ्नै तरिकाले नीति नियम बनाएर आफ्नो स्वस्फूर्त तरिकाले नेपाली मण्डली, विभिन्न मण्डलीहरू मिलेर हामीले काम गरिरहेका छौँ। र तपाईँहरूले भन्नुभयो जस्तै हाम्रो काउन्सिलको पनि त्यस्तो पास्टरहरूको लागि अगुवाहरूलाई नै फोकस गरेर उहाँहरूको आर्थिक उन्नति, भौतिक उन्नतिको लागि केही गर्नुपर्छ भनेर नीति नियम चाहिँ छैन। तर हाम्रो प्राथमिकता के हो भन्दाखेरि स्थानीय मण्डलीले नै मण्डलीको पास्टर र सेवकको लागि आवश्यक स्रोत साधन जुटाउनु पर्छ भन्ने हाम्रो टिचिङ छ। र स्थानीय मण्डली स्वावलम्बी हुनुपर्छ, स्वपालक पर्छ र स्थानीय मण्डली भन्दा माथि यीशु प्रभु मात्रै हुनुहुन्छ। काउन्सिलले नीति नियम बनाएर, कुनै पनि राष्ट्रिय सङ्गठनले नीति नियम बनाएर स्थानीय मण्डलीलाई हस्तक्षेप गर्नु मिल्दैन। स्थानीय मण्डलीको आफ्नै तरिकाले प्रशासन चल्नुपर्छ। नत्र भने भोलि गएर कुनै पनि राष्ट्रिय फोरमले स्थानीय मण्डलीलाई हस्तक्षेप गर्यो भने त्यसले चाहिँ स्थानीय मण्डलीको वृद्धि विकासमा बाधा ल्याउँछ। तर हामीले शिक्षा चाहिँ दिन सकिन्छ र उहाँहरूको आत्मिकी विकास, आर्थिक विकास, भौतिक विकासमा कसरी अगाडि बढ्ने भन्ने कुरामा एउटा सहजीकरण गर्न सकिन्छ। तर स्थानीय मण्डलीलाई अरू कुनै पनि मिसनले, कुनै पनि राष्ट्रिय सङ्गठनले नियन्त्रण गर्नु मिल्दैन। त्यसकारण स्थानीय मण्डलीको विकासको लागि, स्थानीय मण्डलीको अगुवाको लागि मुख्य जिम्मेवार भनेको चाहिँ स्थानीय मण्डली हो। अनि स्थानीय मण्डलीको अगुवा पनि यस्तो हुनु पर्यो कि जो चाहिँ परमेश्वरबाटको बोलावट भएको, परमेश्वरको दृष्टिकोणमा र मण्डलीको दृष्टिकोणमा आदरणीय व्यक्ति हुनु पर्यो र समय सापेक्ष आफ्नो भूमिका खेल्ने। अनि मुख्य मण्डलीको पास्टरको मुख्य जिम्मेवारी भनेको नै विश्वासीहरूलाई आत्मिक रूपमा शिक्षा दिने हो, सिकाउने हो, पालन पोषण गर्ने हो, पास्टरल केयर काउन्सिलिङ गर्ने हो। जब विश्वासीहरूलाई चेलापनको विकासमा अगाडि बढाउने व्यक्ति भयो भने र उहाँले चाहिँ के सोच्नु पर्यो भने मेरो काम चाहिँ आत्मिकी शिक्षा, बौद्धिक, भौतिक मण्डलीलाई चाहिँ बलियो बनाउने मेरो जिम्मेवारी हो र मण्डलीले नै मेरो आवश्यक कुराहरू पनि पुरा गरिदिन्छ। मैले मण्डलीलाई राम्रो केयर गरेँ भने त्यही मण्डलीले मलाई मेरो आवश्यकता पुरा गर्नुहुन्छ भनेर विश्वास साथ लागि पर्नु पर्यो। तर हामी अघि नै हाम्रो अग्रजले भनिसक्नु भएको छ, यस कुरामा हामी धेरै कुरामा गर्नुपर्ने आवश्यकता छ, गर्नुपर्ने धेरै कामहरू अझै छ। र हाम्रो हाम्रो रोका सरले भन्नुभयो जस्तै यो नियम चाहिँ एनसिएस र एनसिएफ महासङ्घले बनाएर हुँदैन।
यो चाहिँ स्थानीय मण्डली नै सजग हुनुपर्छ। तर सहजीकरण गर्ने काम चाहिँ गर्नुपर्छ। तर स्थानीय मण्डलीले नै स्थानीय मण्डलीको पास्टरको आर्थिक भौतिक कुराको खाँचो पुरा गर्ने चाहिँ स्थानीय मण्डली हो भन्ने मेरो चाहिँ मान्यता छ। हुन्छ, धन्यवाद। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। हाम्रो समय अगाडि बढ्दैछ। प्रश्नहरू थुप्रै छन्, तर केही प्रश्नलाई मैले थाती राखेँ र अगाडि बढ्न चाहन्छु। के अरे सुखदेव गिरिज्यू, यो विषयमा के भन्दै हुनुहुन्छ? छोटोमा आफ्नो विचार के राखिदिनु होला। हो, अवश्य पनि। अब एउटा कुरा त शिक्षा दिनुपर्छ, किनभने हाम्रो नेपाली मण्डलीको कुराकानी गर्दाखेरि अघि राजेन्द्र भाइले पनि भन्नुभयो, त्यो धेरै जसो चाहिँ इभान्जेलिकल प्यासन भएको चर्च चाहिँ भयो। अनि अझै मैले के भन्छु भने एबिसी अफ द बाइबल, बेसिक क्रिस्चियन डक्ट्रिनको पनि कहिलेकाहीँ त्योभन्दा हामी एक दुईवटा विश्वास भरोसा सेरोफेरमा अड्केका छौँ। त्यो बेसिक क्रिस्चियन डक्ट्रिनको पनि माथिल्लो लेभलमा त्यो सबै स्टेप हामीले पुरा गरिसकेका छैनौँ। अनि त्यो कारणले गर्दाखेरि शिक्षा चाहिँ समाधानको कुरा देख्छु म। र यो गर्नको निम्ति नेपालमा चाहिँ धेरै जसो सेल्फ मोटिभेसन भन्ने कुरा चाहिँ कम्ती छ। कसैले मोटिभेट गरिदिनुपर्छ, हालिदिनुपर्छ, आवाज उठाइदिनुपर्छ। अनि मिडिया वर्करहरूको एउटा काम चाहिँ राम्रो पक्ष चाहिँ आवाज उठाउनेहरूको चाहिँ त्यो हो, र उनीहरूले नै यसरी आवाज उठाउँदाखेरि सुरुवात हुन सक्छ। र यो सँगसँगै राम्रो कुरा चाहिँ सल्लाह सुझाव पनि लिएर आउन सकिन्छ। जस्तो कि होल बडी चेकअपको कुराकानी गर्ने, होइन, मैले मेरो आफ्नो किताबमा 2 वर्ष अगाडि लेखेको कुरामा 3500 रुपियाँमा राम्रै तपाईँले जुन कुरा होल बडी चेकअप बाहिर 17,000 गर्छ, हाम्रो चितवनतिरको कुराकानी गर्दा 14 देखि 17,000 हुने चिज एक्ज्याक्टली त्यही चिज चाहिँ मैले चिनेको केही भाइहरू जो चाहिँ सेवामुखी छन्, पैसामुखी भन्दा पनि सेवामुखी छन्, तिनीहरूले 3500 थियो, अहिले 4,000 पुगेको छ। 2 वर्ष अगाडि त्यति थियो, अहिले पनि 4,000 हुन्छ। अनि यो कुरा मैले एकदमै उत्साह दिएँ मान्छेलाई। यो चाहिँ हार्ड एन्ड फास्ट रुल बनाउनु भन्दा पनि यसरी सभा सम्मेलन गरेर आवाज उठाएर यस्तो छ है भनेर मोटिभेट गर्यो भने धेरैले मोटिभेट गर्नुहुन्छ। र यो होल बडी चेकअपको कुराकानी भयो। मैले यही किताबमा अर्को एउटा उत्साह दरोसँग दिएँ कि हामीले स्वास्थ्य बिमा पनि गर्नुपर्छ भनेर। म आफैले पनि गरेको छु। हाम्रो पुरै फ्यामिलीको स्वास्थ्य बिमा छ। सरकारले दिएको, पहिला त त्यो बेलामा 2500बाट हुन्थ्यो, अहिले 3500 भयो भने 5 जना फ्यामिली मेम्बरको हुन्छ र 1 लाख बराबरको सुविधा हामीले लिन पाउँछौँ नि। यो कुरा हामीले मोटिभेट गर्नुपर्छ। र यसरी एनसीएस र एनसीएफमा हामीले राष्ट्रिय रूपमा नै कुराकानी गर्यौँ भने ल है तपाईँहरूको पनि गर्नुहोस्, पास्टर अगुवाहरूले गरेपछि तपाईँहरू नमुना हुने, उनीहरूलाई फाइदा हुन्छ भनेर भनिदियो भने रुल होइन नि, सजेस्ट गर्न सकिन्छ। त्यसैले यो कुरा गरिदियो भने हुनसक्छ। हाम्रो चर्चमा धेरैले त्यो कुरा स्टेप गरेको छ। अनि त्यसो हुँदाखेरि चाहिँ सजिलो पर्छ। अब आवाज उठाउने हो, होइन, उत्साह दिने हो, शिक्षा लिएर आउने हो, र फेरि पनि त्यो विभिन्न विषयहरूमा हामीले शिक्षाका कुराहरू आवाज उठाउनु पर्ने हुन्छ। अब यही कुराकानी गर्दै गर्दाखेरि तपाईँले सुरुवात गर्नुभयो, भाइ तपाईँलाई मेरो के सुझाव पनि हो भने एनसीएफको ग्रुपहरूसँग पास्टर एकजना व्यक्ति मात्र लिएर आउनु भयो भने त्यो व्यक्तिले सुन्छ, हराउँछ, सिद्धिन्छ। बरु 2-4 जना कमिटीकै मान्छेहरू जुमबाट गर्ने, एनसीएफबाट विभिन्न सम्प्रदायमा, ताकि उनीहरूको कमिटीले नै यो आवाजको रूपमा 2-3 पटक विभिन्न प्रकारले गयो भने बल्ल हुन सक्छ। एकजनाले मात्रै अहिलेसम्म पास्टरहरूको बिचमा मात्रै गरिराखेको छ भने पास्टरले बिचरा भुल्नुहुन्छ, आफ्नो जिम्मेवारी छ नि, भुल्यो गयो। त्यसैले एक मात्रै गर्नुहुन्न भन्ने मेरो, हाम्रो बिचमा हुनुहुन्छ नि उहाँहरूले त्यो विषयमा, डक्टरहरू हाम्रो बिचमा हुनुहुन्छ नि, उहाँहरूले त्यो विषयमा सिकाउन सक्नुहुन्छ के फाइदा छ भनेर। एउटा one thing at a time, एउटा सायद त्यो बेलामा यो के अरे स्वास्थ्य बिमाको कुराकानी एक दिनको संवाद होला। त्यसपछि यो होल बडी चेकअप मा के पर्छन्, कुन कुनको सुविधा दिन्छ भनेर कम्पेरिटिभली हामीले सस्तो दिने चिज हुन सक्छ। अब मलाई धेरैले सोध्नु भयो तपाईँकोमा किन सस्तो दाइ, सस्तो बेसारले त पिरोल छ भन्ने कुरा छ नि। हो, मान्छेहरू डराउनु भयो। अनि मैले त्यही कुरा भाइहरूसँग सोधेको थिएँ, दरोसँग, किन भन्दाखेरि धेरै जसो ठुल्ठुलो हस्पिटल चाहिँ कमिसनमा चल्छ, उसलाई दियो कतिजनालाई त्यो बाँडफाँड गर्नुपर्ने हुन्छ। अब यो त यी व्यक्तिहरूले चाहिँ डाइरेक्ट गरेको आफ्नो मात्रै ग्रुप हुँदाखेरि बाँडफाँड गर्नु पर्दैन, र त्यो कारणले गर्दाखेरि सस्तो भएको भन्ने कुरा यसरी पनि बुझाउन सकिन्छ। त्यसैले one thing at a time विषयवस्तुमा केन्द्रित भएर बढ्दै गर्दाखेरि राम्रो हुन सक्छ। हुन्छ, धन्यवाद। छोटो समय, पास्टर पदमज्यू केही भन्नुहुन्छ यो विषयमा? उत्तर पनि अर्को प्रश्नमा जान्छु। मैले बुझेको अनुसार चाहिँ यो जग बलियो हुनको निम्ति एउटा मण्डलीले
एउटा चौतर्फी हिसाबले चाहिँ विकास गर्नु पनि जरुरी छ। कहिले कहिले के भइदिएको छ भने हाम्रो मण्डलीहरूमा ढुङ्गा मात्रै जग हो, ढुङ्गा मात्रै फेदमा राख्यो भने जग बलियो हुन्छ भन्ने जस्तो कुरा बुझिन्छ। ढुङ्गा चाहिँ अब ढुङ्गालाई बालुवा पनि चाहिन्छ, सिमेन्टी पनि चाहिन्छ, गिटी पनि चाहिन्छ, अनि मात्रै त्यो ढुङ्गा चाहिँ बलियो भएर बस्न सक्छ। त्यसले चाहिँ मण्डलीलाई बलियो बनाउनको निम्ति चौतर्फी विकास हुन जरुरी छ। यो शिक्षाहरू एकदम महत्त्वपूर्ण छन्, मण्डलीहरूलाई दिनुपर्छ, यो आवश्यकता छ अहिले। र अहिले नेपालको मण्डलीमा चाहिँ डिनोमिनेसन यो सम्प्रदाय आफ्नो शिक्षा उहाँहरूले दिनुहुन्छ, त्यो सम्प्रदायमा भएको व्यक्तिलाई मात्रै हुन्छ के त्यो, अर्को सम्प्रदायको व्यक्तिले त्यो शिक्षा हाम्रोलाई होइन उनीहरूको सम्प्रदायको लागि मात्रै हो भन्ने बुझिन्छ। र अहिले पास्टर राजेन्द्र गुरुवासँग अलिकति सहमति, किन स्थानीय मण्डली धेरै नेपालमा धेरै स्थानीय मण्डलीहरू छ, त्यो चाहिँ स्थानीय मण्डलीले नै सोच्नुपर्ने कुरा। उहाँहरूको मण्डलीलाई एउटा जग बलियो बनाउनको लागि चाहिँ यो शिक्षा चाहिँ स्थानीय मण्डलीले नै आफ्नो, अहिले हाम्रो पास्टरज्यूले डाक्टर जयन्त गुरुवाले भन्नुभयो यो निर्देशिका चाहिँ हरेकको आफ्नो निर्देशिका तयारी गर्न सक्यो भनेदेखि चाहिँ डिनोमिनेसनको आफ्नो निर्देशिका छ, उनीहरूको माता हातमा भएको चर्चहरूलाई उनीहरूको निर्देशिका अनुसार चलाउँछन्। बाप्टिस्टको आफ्नै छ, विभिन्न अहिले प्रेस्बिटेरियनको कुरा आयो, प्रेस्बिटेरियनको आफ्नै छ। तर अहिले समस्यामा परेको भनेको चाहिँ स्थानीय चर्चहरू जो इन्डिपेन्डेन्ट चर्चहरू छ उहाँहरूको लागि चाहिँ समस्या छ। विभिन्न चर्चहरूबाट फुटेर हुन्छ कि विभिन्न ठाउँबाट आएर स्थापना भएका चर्चहरू छन्, कतिवटा चाहिँ स्फूर्त रूपले नै स्थापना भएका मण्डलीहरू छन्। अब उनीहरूको लागि चाहिँ त्यो छैन, उनीहरूको लागि चाहिँ एउटा निर्देशिका बनाएर चाहिँ उनीहरूको आर्थिकी पाटो, पास्टरलाई कसरी सहयोग गर्न सकिन्छ, मण्डलीलाई कसरी हेरचाह गर्न सकिन्छ भन्ने प्रकारले उनीहरूले निर्देशिका तयार गरेर त्यसरी गरे भने एउटा सम्भावना त्यहाँ देखिन्छ। अर्को कुरो चाहिँ अब मण्डलीको सुरुवातदेखि नै पास्टरले सुरुवात गरेको हुन्छ, अनि पास्टर एउटा बाउको रूपमा त्यहाँ देखिएको हुन्छ, सर्वै उही हुन्छ, वान मेन सो भने जस्तै हुन्छ है। अनि हरेक विश्वासीले चाहिँ अब पास्टरले जे निर्णय गर्छ, पास्टरले जे भन्छ, पास्टरले जे गर्नु भन्छ त्यही कुरो गरिराखेको छ क्या त्यो। अब त्यो कारणले गर्दा पास्टरलाई पनि के फिलिङ भइरहेछ, मै हो यहाँको चाहिँ मुख्य व्यक्ति नि मै हो, सबै कुरो मैरै निर्णय अनुसार हुनुपर्छ, उसलाई पनि एक प्रकारको त्यो खालको भावना भइराखेको छ। अब विश्वासीलाई पनि खाँचो परे पनि पास्टर, आवश्यक परे पनि पास्टर, प्रार्थना गर्नु परे पनि पास्टर। अघि हाम्रो सुदेव गुरुवाले भन्नुभएको जस्तै धेरैचोटि पास्टर चाहिँ बडो नम्र, जहाँ पनि जाने न खानेकुराको वास्ता छ है, जहाँ जे दिएछ त्यही खाइदिएछ, जहाँ आइज भनेको छ त्यहाँ हिँडेछ, भोकभोकै पनि दौडिएको छ। त्यसले गर्दाखेरि पनि अहिले धेरै समस्या चाहिँ यो कारणले पनि भइरहेको छ नेपालमा। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थित गर्नको लागि मण्डलीले पनि राम्रो जग बसाल्नको लागि चाहिँ मण्डलीको एउटा कमिटी, मण्डलीको चाहिँ एउटा सञ्चालक समिति, सञ्चालक समितिको साथै एउटा निर्देशिका, मण्डलीलाई बलियो बनाउनको निम्ति एउटा निर्देशिका बनाउनु आवश्यक छ। अनि त्यो निर्देशिका अनुसार पास्टरको भौतिकी सुविधालाई पनि त्यहाँ इङ्कित गरियोस्, पास्टरको चाहिँ नि भौतिकी सुरक्षाको लागि पनि त्यहाँ कुरा राख्नु पर्छ। पास्टरलाई चाहिँ मण्डलीले हेर्नुपर्छ, मण्डलीको समितिले चाहिँ पास्टरको कतिवटा आवश्यकताको कुराहरू जुटाउनु पर्छ भन्ने कुरा पनि त्यो निर्देशिकामा राख्न सकियो। यस्ता योभन्दा पहिला पास्टर पदम पराजुलीज्यू, योभन्दा पहिला तपाईँ त अब लामो समय क्रिस्चियन महासङ्घमा पनि गएर महासचिवको रूपमा पनि रहनुभयो, अहिले पनि नमुना मण्डली समुदायमा पनि तपाईँ एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, के अरे चर्च महागुठीमा पनि तपाईँ हुनुहुन्छ। योभन्दा पहिला तपाईँहरूले कहिले सोच्नु भएको थियो यस्तो खालको निर्देशिका बनाउनुपर्छ, स्वस्थकर मण्डली स्थापना गर्नुको निम्ति चाहिँ हामीले निर्देशिका बनाउनुपर्छ अथवा गाइडलाइन तयार गर्नुपर्छ, यो नियम सङ्गत हामीले पास्टरलाई आर्थिक रूपमा यो धारमा ल्याउनुको निम्ति एउटा निर्देशिका र एउटा आर्थिक नियमावली बनाउनुपर्छ भनेर कहिले सोच्नु भएको थियो? अब चाहिँ के गर्नुहुन्छ तपाईँ आफैले व्यक्तिगत रूपमा? तपाईँ धेरैचोटि मैले महासङ्घमा हुँदाखेरि पनि मैले त्यहाँ पनि यो कुराहरू प्रस्ताव लगेँ। हामीले हरेक मण्डलीको चाहिँ आफ्नो निर्देशिका हुनुपर्छ भन्ने कुरालाई मैले त्यो बेला पनि प्रस्तुत गरेँ। अहिले हाम्रो नमुना समुदायमा पनि हरेक मण्डलीको
हो होला, हामी आफ्नो डिनोमिनेसनका रुल नीति नियम हामीले पालन गरेका हौँला, पनि त्यसको नीतिमा बसे तापनि हाम्रो आफ्नै स्थानीय मण्डलीको एउटा चाहिँ नीति हामीले बनायौँ भनेदेखि मण्डलीलाई अगाडि बढाउनको निम्ति आत्मिक रूपमा बलियो, हाम्रो जग बलियो बनाउनको निम्ति यसले ठुलो मद्दत गर्छ भन्ने कुरो आज पनि मैले यो कुरो चाहिँ हाम्रो समुदायमा शिक्षा दिइराखेकै छु। यो चाहिँ एकदमै जरुरी जस्तो मलाई लाग्छ। हुन्छ, धन्यवाद। अब मसँग अरू प्रश्नहरू पनि थिए, म एउटा मात्रै प्रश्न राख्न खोजेँ मैले। यहाँहरू सबै विशेष गरी आज 5 जना पास्टर र एल्डरज्यू हुनुहुन्छ, विभिन्न चर्चबाट हुनुहुन्छ, यहाँहरूले प्रतिनिधित्व गरिराख्नु भएको छ। तपाईँहरूले व्यक्तिगत रूपमा आफ्नो खर्चबाट वर्षमा एकपटक अथवा 6 महिनामा एकपटक, वर्षमा 2 पटक होल बडी चेकअप अथवा स्वास्थ्य परीक्षण चाहिँ गराउनु भएको छ होला, त्यो प्रश्न मैले गरिनँ। तर चर्च मार्फत हाम्रो चर्चले तपाईँलाई वार्षिक रूपमा तपाईँको होल बडी चेकअपको निम्ति यति बजेट हामी चर्चले छुट्याएको छ भनेर तपाईँहरूमध्ये कसैले अहिलेसम्म चाहिँ त्यसरी चर्च थ्रु स्वास्थ्य चेकअप गराउनु भएको छ, परीक्षण गराउनु भएको छ? मेरो छैन सर। तपाईँको छैन? पास्टर राजेन्द्र मल्लजी हजुरले गर्नुभएको छैन? त्यसै गरी डाक्टर तेजरोकाज्यू? मैले छैन। मेरोमा चाहिँ कस्तो गरेको छ भने स्थानीय विश्वासी हेर्नलाई अर्को पास्टर अभिषेक गरिएको छ, अनि म चाहिँ समग्रमा ऊ भएकोले समुदाय आबद्ध पास्टरहरूलाई हेर्नुपर्ने भएकोले मैले त्यहाँबाट चाहिँ गर्छु मेरो वर्षमा एकचोटि, तर लोकल चर्चमा चाहिँ गरेको छैन। हजुर, त्यसै गरी पदम पराजुलज्यू? हाम्रो पनि मण्डलीले नै पास्टरको चेकअपको लागि भनेर त छुट्याएको छैन, अब आफ्नो व्यक्तिगत गर्नु परिहाल्यो। सुखदेव गिरिज्यू, यहाँको के छ अभ्यास? ठ्याक्कै गरेको छैन। त्यसको निम्ति हामीले चाहिँ प्राय रोगी बिमारी भयो भने वा हस्पिटलाइज भएको खण्डमा हाम्रो निश्चित रकम दिने बानी छ। हरेक फ्यामिलीलाई 5,000 दिन्छौँ। तर मलाई के लाग्दैछ भने बरु 5,000 दिनुभन्दा, बिमारी पर्दाखेरि 5,000 रुपियाँ दिनुभन्दा अहिले नयाँ विचार चाहिँ के लागिराखेको छ भने त्यो चाहिँ बरु उनीहरूको स्वास्थ्य बिमा गरिदिउँ, त्यसले चाहिँ उनीहरूलाई सुविधा अर्को दिन सक्छ। र होल बडी चेकअप गर्ने कुरा पनि त्यो स्वास्थ्य बिमा भएपछि आवश्यक पर्यो भने त सिधै जान पाउने भयो, हुन त स्वस्थ हुँदा पनि जान पाउने, त्योबाट सुविधा लिन सक्छ भन्ने चाहिँ एउटा विचार चाहिँ आइरहेछ। डाक्टर जयवन्तजी, हजुरले कसरी गरिराख्नु भएको छ? हजुर, हाम्रोमा चाहिँ नि पहिलो कुरा हामीले शिक्षामै जोड गरेका छौँ, कसरी सुस्वस्थ भइराख्ने र रोकथाम गर्ने कुरामा यसमा सीमित छौँ। र अर्को कुरा हामीले स्वास्थ्य बिमा गराउने कुरामा चाहिँ हामीले जोड दिएका छौँ, त्यो बाहेक अरू गरेका छैनौँ। तपाईँलाई एउटा शिक्षा, एउटा अनि स्वास्थ्य बिमा, यति मात्र। हजुर, तपाईँलाई अन्तिम प्रश्न गरेँ मैले। त्यसो भए एउटा यसबाट चाहिँ मलाई लाग्यो मलाई चाहिँ यसलाई आई ओपनिङ भएको छ। अब मैले यो चर्चमा चाहिँ सुरुवात गराउनु पर्छ होला जस्तो लाग्यो हाम्रैबाट। धन्यवाद, धेरै धन्यवाद। सुरुवात आजबाट नै अब यही नै होस्। हाम्रो कामना, हाम्रो कार्यक्रमको उद्देश्य नै त्यही हो कि अब कार्यक्रमको अन्त्यतिर छौँ। डाक्टर जयवन्त विक्रम शाहज्यू, एउटा पास्टर जो चाहिँ चर्चको गोठालो हुनुहुन्छ, मुख्य व्यक्तित्व हुनुहुन्छ, पास्टर अथवा चर्चको एल्डर, अगुवा, एल्डर डिकन, जति एक्जिक्युटिभ बोर्डमा अथवा सञ्चालक समितिमा जति हुनुहुन्छ, विशेष गरी पास्टरको र एल्डरको हकको कुरा गरेको मैले। वर्षमा एकपटक स्वास्थ्य परीक्षण गराउनु कतिको आवश्यक छ डाक्टर जयवन्त विक्रम शाहज्यू? किनकि यहाँ चाहिँ स्वास्थ्य कर्मी हुनुहुन्छ, मैले यो प्रश्न यहाँलाई गरेँ, किन आवश्यक छ? एकदम आवश्यकता छ। अनि यसरी गर्यो भने हामीमा भइरहेका रोगका संक्रमणहरू पनि थाहा पाइन्छ र कुनै आउनेवाला छ भने त्यसबाट पनि बच्नलाई सङ्केत गर्दछ, होसियारी सतर्कता अपनाउनलाई मद्दत गर्दछ। एकदमै यो दुईटा कारणले जरुरी छ। आफ्नो चर्चको पास्टर अथवा एल्डरको वर्षमा एकपटक स्वास्थ्य परीक्षण गर्नको निम्ति चर्च सञ्चालक समितिले त्यो खर्च, आर्थिक चाँजो पाँजो चाहिँ चर्चले गर्नुपर्छ कि गर्नु पर्दैन? के लाग्छ तपाईँलाई यो विषयमा? अनि मण्डलीले सामूहिक संस्थागत रूपमा गरे भने त एकदमै राम्रो, गर्दा असल हुन्छ भन्ने मेरो भनाइ छ। तपाईँहरूको चर्चमा यो प्र्याक्टिस छ? अहिले छैन। अहिले त हाम्रो स्वास्थ्य बिमा र रोकथाम र अनि सुस्वस्थता हुने शिक्षाको बारेमा मात्रै छ। अब यो विषय निकै गम्भीर जस्तो लाग्छ। प्लिज यसमा अलिकति मैले के थपौँ भने डाक्टर साहेबकै कुरालाई लिएर यो एकदम अर्जेन्सी जस्तो पनि लाग्यो। किन भन्दाखेरि हामीले बाहिर पनि के हेऱ्यौँ भन्दाखेरि चाहिँ अब स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनमा, होइन, मिडिया कर्मीहरू फ्रन्ट लाइनमा, सुरक्षा कर्मीहरू फ्रन्ट लाइनमा, अनि उनीहरूको लागि सबै कुराहरू फ्रन्टमै अब चेकअप गर्नुपर्ने, उनीहरूले भ्याक्सिन लाउनु पर्ने, सबै कुराहरू हुँदाखेरि वास्तवमै चर्चको हिसाबले हेर्दाखेरि चर्चको लिडरहरू पनि फ्रन्ट लाइनमा हो। किनभने झन् अझ हामीले गएर आमुन्ने सामुन्ने पुरै प्रार्थना गर्नुपर्छ एकअर्काको, होइन, आमुन्ने सामुन्ने श्वास प्रश्वासहरू सबै कुराहरू, अनि घर घरमा जानुपर्ने, हस्पिटलमा भेट्न। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै अर्जेन्सी जस्तो लाग्यो, होइन, यो गर्नु पनि पर्छ। जस्तै मैले चाहिँ 2टै भ्याक्सिन लिइसकेँ, होइन, त्यो अब
धेरैलाई मैले हाम्रो समुदाय पनि एकदम प्रेरणा दिइरहेको छु, भनिरहेको छु, तपाईँले जसरी हुन्छ त्यो अहिले, किनभने यो सैद्धान्तिक रूपमा नै समस्या भएको छ कि हाम्रो चर्चहरूमा। कतिवटा सैद्धान्तिक रूपमा कतिवटा चर्चहरूको के एक्सप्लेनेसन छ भने हामी त परमेश्वरमा भरोसा गर्ने मान्छे हो, हामीले कहाँ अब यस्तो कुराहरूमा चाहिँ उ गर्ने, हाम्रो त त्यो त अल्पविश्वास भइहाल्यो नि भनेर, अनि कसैले गरिहाल्यो भने त्यसलाई चाहिँ एक प्रकारले यो त कार्डिनल भएछ अथवा यो चाहिँ संसारिक भएछ, अलिकति परमेश्वरमा भरोसा, यो खालको कुरा चाहिँ त्यो सैद्धान्तिक रूपमा यसलाई चिर्नुपर्ने आवश्यकता छ। तर यो अर्जेन्सी हो, यो गर्नुपर्छ, किन भन्दा हामी सबैभन्दा फ्रन्ट लाइनमा, त्यही भएर पनि हाम्रो धेरैजना अग्रजहरू सङ्क्रमण हुनुभयो अनि एकदमै क्रिटिकल हुनुभयो, होइन, ज्यान पनि गुमाउनु पर्यो, किनभने त्यसको कारणले पनि हो। पास्टर राजेन्द्र मल्लजी, आजको अन्तर्वार्ताको लागि यो अन्तिम राउन्डको अन्तिम प्रश्न भन्नुपर्छ। चर्च बिल्डिङ बनाउनको निम्ति हामीले 5 लाख 10 लाख 20 लाख करोडौँ रुपियाँ हामीले रकम खर्च गरिराखेका हुन्छौँ, होइन? एउटा चर्चले सामान्यतया 2 लाख 5 लाखदेखि करोड रुपियाँसम्म खर्च हुन्छ। चर्च बिल्डिङ चाहिँ अनन्तसम्म रहिरहन्छ त्यो, यदि प्राकृतिक प्रकोप भएन भने अथवा नेचुरल डिजास्टर केही भएन भने। चर्चको गोठालो जो पास्टर हुनुहुन्छ, परमेश्वरले संसारमा जति राख्नुहुन्छ, यो मृत्यु त हाम्रो हातमा छैन, परमेश्वरको हातमा हो। तर हामीले चाहिँ सतर्कता अपनाउनु चाहिँ हाम्रो बुद्धिमानी हो। परमेश्वरले त्यो ज्ञान बुद्धि हामीलाई दिनुभएको छ, सतर्कता अवश्य पनि अपनाउनु पर्यो। त्यही चर्चको भौतिक संरचना निर्माण गर्नको निम्ति हामी लाखौँ करोड रुपियाँ खर्च गर्छौँ। चर्च कमिटीले, सञ्चालक समितिले खर्च गर्न तयार हुन्छ। तर त्यही चर्चको पास्टर जसले रात दिन नभनिकन खटिराखेका हुन्छन्, चर्चका सदस्यहरूको गोठालाहरूको रेखदेख गरिराख्नु भएको हुन्छ, 5 जना पास्टरहरूसँग पनि सर्वे गर्दाखेरि त कसैको पनि प्राय वार्षिक रूपमा पनि तपाईँहरूले मेडिकल चेकअप गराउनु भएको रहन्छ, परीक्षण गराउनु भएको रहन्छ चर्चको तर्फबाट। यो विषयमा चर्च किन सिरियस नभएको? यो त अति संवेदनशील कुरा हो। चर्च बिल्डिङमा हामीले लाखौँ रुपियाँ करोड रुपियाँ खर्च गर्छौँ, तर एउटा पास्टर बचाउनको निम्ति, उसको पास्टरको जीवधन सुरक्षाको निम्ति हामी किन यो कुरामा ख्याल गर्दैनौँ चर्चले? के छ यो विषयमा तपाईँको भनाइ? धन्यवाद छ। खासमा भन्यो भने हामीले अघिदेखि नै भनिसक्छौँ, अब अहिले हामी 21औं शताब्दीको मण्डलीको अलिकति परिभाषालाई पनि अलिकति फरक तरिकाले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। मण्डली भनेको भौतिक घर होइन, मण्डली भनेको चाहिँ हामी विश्वासीहरू हौँ। तर हाम्रो ट्रेडिसन के भयो भने मण्डली ठुल्ठुलो घर बनाउने, अनि ठुल्ठुलो घर बनाएपछि त्यहाँ नै विश्वासीहरू धेरै सङ्ख्या जसको छ त्यो ठुलो मण्डली भन्ने जुन संस्कार आयो। तर हाम्रो आफ्नो विश्वासीहरूको लागि, पास्टरको लागि भनेर, स्वास्थ्यको लागि, शिक्षाको लागि, सामाजिक क्षेत्रको लागि भनेर एकदमै कम खर्च गर्ने हाम्रो चलन छ। त्यसो भएर हाम्रो पहिलो कुरा त शिक्षाको कमी हो, हामीले शिक्षा दिनु पर्यो। अनि अर्को कुरा चाहिँ हामीले मण्डलीको अगुवाहरूलाई कसरी आदर गर्ने, कसरी सेवा गर्ने भन्ने विषयमा नि सबैभन्दा पहिलो गरी चाहिँ शिक्षा नै दिनुपर्छ भन्ने मलाई लागेको छ। र मण्डली व्यवस्थापन समितिले पनि यो बुझ्नुपर्छ कि शिक्षा दिने मुख्य पास्टरलाई मण्डलीले नै पाल्नुपर्छ, मण्डलीले नै उसको आवश्यकताहरू पुरा गर्नुपर्छ भन्ने कुरा शिक्षाको नै आवश्यक मैले महसुस गरेको छु। र आगामी दिनमा हामी हाम्रो मण्डली लिभिङ बप्टिस्ट मण्डलीले र हामीले स्थापना गरेको मण्डलीहरूमा चाहिँ हामीले स्वावलम्बी मण्डली र आफ्नो मण्डलीलाई पाल्नुपर्छ भन्ने शिक्षा दिइरहेका छौँ। र अहिले हाम्रो कम्तीमा पनि हाम्रो मण्डलीको पास्टरहरूलाई चाहिँ स्थानीय मण्डलीको भेटीद्वारा नै हामीले पालेका छौँ। हामी कुनै विदेशी फन्डद्वारा हामीले चलाएको छैनौँ हाम्रो मण्डली। हाम्रो स्थानीय मण्डलीको दशांश र भेटीद्वारा नै मण्डलीको पास्टरलाई हामीले कम्तीमा, अरू कुरा सबभन्दा पहिलो प्राथमिकता भनेको चाहिँ मण्डलीको घर भाडा र मण्डलीको पास्टरलाई चाहिँ हामीले मासिक वेतन दिनुपर्छ भन्ने हाम्रो शिक्षा छ। र अब आज जुन कुरा हजुरहरूले उजागर गर्नुभएको छ, मण्डलीको पास्टरको हेल्थ केयरको लागि पनि हामी शिक्षा दिन्छौँ। र यसको लागि हाम्रो हरेक मण्डलीमा कम्तीमा पनि वन्स अ इयर होल बडी चेकअपको लागि हामी इयरली प्लानिङ बजेटमा हामी छुट्याउँछौँ र यो कार्यान्वयन गर्ने हामी प्रतिबद्धता गर्छौँ। धन्यवाद। धन्यवाद। सुदेव गिरीज्यू, अन्तमा स्वास्थ्य परीक्षणको विषयमा अब म डक्टरसँग इन्टरभ्यू लिने काम गर्छु यहाँ चितवनमा, मेरो एउटा मेडिकल टक सो छ। त्यसमा चाहिँ केही जानकारी लिन आवश्यक छ। जस्तो कि एकदमै राम्रो स्वस्थ व्यक्तिलाई एकचोटि चेकअप गरायो भने उसको एकदमै राम्रो छ भने झन्डै 2 वर्षपछि 3 वर्षपछि गर्दा पनि हुन्छ भनेर भनिएको कुरा छ। तर रोगी बिमारी छ भने उसको चाहिँ हरेक वर्ष कन्टिन्युली गरेको राम्रो, र विशेष गरिकन रोग बिमार धेरै लागेको छ 40 वर्षपछिको कुरामा चाहिँ त्यो कुरालाई उत्साह दिइन्छ। अनि त्यो सँगसँगै स्वास्थ्य चेकअपको एउटा कुरा भयो, तर हामी कहिलेकाहीँ 1 वर्ष बनाएर कन्सल्ट गर्ने कुरा पनि त्यो स्वास्थ्यसँगै जोडिएको कुरो, त्यो पनि ध्यान दिन आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसैले राम्रो कुरा हो, कम्तीमा पनि त्यो अवेरनेस चाहिँ बढ्नुपर्छ। यो विषयमा केही भन्न चाहनुहुन्छ पदम पराजुलीज्यू? के छ तपाईँको भनाइ?
त्यो चाहिँ अब स्वास्थ्यको क्षेत्रमा हामीले पनि अब चाहिँ नि यो कुरालाई सोच्ने छौँ। मण्डलीय कुरा गर्नुपर्छ। अर्को चाहिँ अलिकति यो हाम्रो नेपालमा प्र्याक्टिस के हो भनेदेखि हरेक चाहे डिनोमिनेसन होस् चाहे चाहिँ नि यो हाम्रो इन्डिपेन्डेन्ट चर्च हो परजीवी भयो के। परजीवी भएको कारणले आफ्नो मण्डली आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नै स्रोतबाट चाहिँ मण्डलीहरू सञ्चालन हुनुपर्छ भन्ने कुरामा चाहिँ शिक्षा कमी भयो। यो शिक्षा हामीले सुरुदेखि दिन सकेनौँ। अनि त्यो परजीवी भएको कारणले अब कहिले खस्ला कहिले आउला, त्यो भएको कारणले पनि यो कुरामा अलिकति हामी कमजोरी हाम्रो भयो। र अर्को कुरालाई चाहिँ अब यो कुरालाई चाहिँ अब हामीले चिर्न सक्नुपर्छ। र अहिले धेरै आरोप आउने, आरोपप्रति आरोप खेप्नु परेको कारण पनि यही नै हो। चाहे गभर्मेन्टबाट होस् चाहे चाहिँ हाम्रो समुदायबाट होस्, यिनीहरू चाहिँ विदेशी डलरमा आश्रित छन् भन्ने खालको कुराहरू पनि आइराखे। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ अब हामीले चिरेर हाम्रो स्थानीय मण्डलीलाई आफ्नै स्रोतमा बलियो हुनुपर्छ भन्ने कुराको शिक्षा पहिला दिनु पर्यो। र अघि पास्टर राजेन्द्रले भन्नुभएको जस्तै अरू गुरुबाहरूले भन्नुभएको जस्तै अब हामीले शिक्षा दिन सुरुवात गऱ्यौँ र यो कुरा चाहिँ अब हाम्रो आफ्नो मण्डलीले प्र्याक्टिसमा लयौँ भनेदेखि मलाई लाग्छ अरू मण्डलीले पनि यो कुरा चाहिँ सिक्छ। यो चाहिँ आवश्यक हो। पास्टरलाई पनि स्वास्थ्य बिमा गराउनुपर्छ, पास्टरलाई चाहिँ नि आवश्यक कुराहरू मण्डलीले हेर्नुपर्छ। अनि अर्को कुरो पास्टर आफैले पनि अब दैनिक रूपमा व्यायाम गर्ने कुराहरू भए, यो चाहिँ नि कसरत गर्ने कुराहरूमा पनि ध्यान दिनुपर्छ। यो कुरा पनि महत्त्वपूर्ण कुराहरू हुन्। त्यसले गर्दा यसरी हामीले गऱ्यौँ भनेदेखि चाहिँ नि हाम्रो मण्डलीहरू चाहिँ बलियो हुन सक्छन्। र यो हामीले जुन उद्देश्यले अहिले यो भौतिक सुरक्षाको कुराहरू गर्दैछौँ, यो कुरा चाहिँ मलाई लाग्छ अब छिटै नै नेपालको मण्डलीले प्र्याक्टिस गर्नेछ। यसमा अलिकति छोटो जोडिहाल्छु लास्टमा, हामीलाई यो किन प्रसारण भइरहेको र अरूले पनि सुन्ने भएको कारणले। जस्तै अब अहिले यो जति कुराहरू आयो सायद यसलाई अब तपाईँले पनि एनालाइसिस गरेर केही लेखको रूपमा यसलाई गर्नुभयो भने त्यो अझै अहिले यो मेसेज सम्प्रेषण गर्छ। अर्को चाहिँ जस्तै अब मैले पनि यो कुराहरूलाई बुझेर यसको महत्त्व बुझेर के गरेको छु भने जो पनि अब अलिकति म पास्टरी सेवकाईमा उत्रिन्छु भनिरहेको हुन्छन् उनीहरूलाई मैले धेरैवटा के अरे एउटा सल्लाह मध्ये एउटा चाहिँ इन्सुरेन्स पनि गर्नलाई एकदमै गर्छु। सकेसम्म कपालकै गराउँछु जसले गर्दा हस्बेन्ड एन्ड वाइफ जे भए पनि त्यसले कभर गर्छ त्यहाँनिर होइन, मेडिकल्ली अथवा भोलि केही नहुँदा पनि त्यो पैसा त एउटा सेभिङ जस्तो हो। भोलि उसले आउँछ, भोलि उसको रिटायर लाइफ अलिकति एज माथि जाँदाखेरि त्यसले काम दिन्छ भन्ने हिसाबले त्यो एउटा गरिएको छ। त्यसले गर्दा त्यो इम्पोर्टेन्ट पनि छ होइन, बुझाउनु पर्ने। अब अर्को चाहिँ कस्तो भने जस्तै अब स्थानीय चर्चले पनि अब हामीले के भन्न एउटा शिक्षा दिनु पर्यो भने प्लानिङ चाहिँ हुनु पर्यो कि 1 महिनाको या 1 वर्षको प्लानिङ हुनु पर्यो कि। त्यो प्लानिङ भित्र चाहिँ जस्तै कतिवटा चर्चमा यस्तो नि भएको छ भेटी उठिरहन्छ होइन, चाहे जतिसुकै होस् त्यो भेटी नचलाउने कि छुनु हुँदैन, त्यसलाई राख्ने। अनि त्यो 6 महिना 1 वर्षपछि हेर्दा घुसी परेर पैसै चलाउनु नहुने भएको हुन्छ, किनभने त्यो त ज्ञानको कमी हो नि त होइन। त्यो प्लानिङ चाहियो कि। अब त्यो पैसा जतिसुकै होस् न, 100 रुपियाँ उठेछ भने 100 रुपियाँलाई 1 महिनामा कति, पास्टरलाई कति दिने, बत्तीको कति तिर्ने, कोठा भाडा, त्यो छुट्याउन सकिन्छ नि त। त्यो एउटा राम्रो पनि हुन्छ। अर्को चाहिँ मैले फेरि हाम्रो पास्टरहरूलाई भन्न खोजेको के हो भने जस्तै पास्टरहरू पनि अलिकति ट्रान्सप्यारेन्सी हुनु पर्यो। चर्चको लागि यदि बाहिरबाट या भित्रबाट विश्वासहरू कहीँबाट फन्ड आउँछन् त्यो चर्चको हो कि, पास्टरले त्योबाट कम्प्लिटली आफू आउट हुनु पर्यो, टाढा हुनु पर्यो। तर पास्टरलाई फेरि कसैले गिफ्ट परिवारलाई भनेर दिन्छ भने त्यो कुरामा उसले स्पष्ट भन्नु पर्यो यो चाहिँ के अरे पास्टरको परिवारको गिफ्ट हो भनेर त्यसको टाइप दिनु पर्यो। ऊ आफू त्यसलाई प्रयोग गर्न सही हुनु पर्यो कि। यो कुराहरू पनि म्यानेज गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ एउटा प्रार्थना र आँट अनि फेरि एउटा प्लानिङ पनि चाहिन्छ जस्तो लाग्छ। हस्, धन्यवाद। हजुरहरू केही भन्न चाहनुहुन्छ अन्तमा? प्लिज डाक्टर साहब। जयवन्तज्यू, हामीले यो 75 सालदेखि यो हाम्रो कुरा बताएको 75 सालदेखि हामीले हाम्रो कपिलवस्तु र जहाँ जहाँ म जान्छु, जहाँबाट बोलावट हुन्छ त्यहाँ एउटा प्रशिक्षण दिने गरेको छु। त्यो भनेको हामी प्रत्येक नेपाली इसाईहरू अब उद्यमी बन्नुपर्छ, धनी बन्नुपर्छ, निरोगी बन्नुपर्छ। अनि त्यो प्रशिक्षण दिँदै म हिँडिरहेको छु र त्यो पनि मैले हजुरहरूलाई जानकारीको रूपमा प्रस्तुत गरेँ। हस्, धन्यवाद धेरै धेरै। अन्तमा एउटा शब्द भनेर म बिदा लिन चाहन्छु। प्लिज। एउटा मण्डली स्वस्थ हुनको लागि व्यक्ति स्वस्थ हुनुपर्छ। अनि व्यक्ति स्वस्थ भयो भने मात्रै मण्डली स्वस्थ हुन्छ। त्यसकारण मण्डली स्वस्थ भयो भने समुदाय स्वस्थ हुन्छ।
समुदाय रूपान्तरणको लागि मण्डली नै बलियो हुन आवश्यक छ। त्यसको लागि मुख्य भूमिका मण्डलीको अगुवा पास्टरको हुन्छ। त्यसमा मण्डलीको पास्टर नै स्वस्थ भएन भने मण्डली स्वस्थ रहँदैन। त्यस कारणबाट व्यक्ति, परिवार र मण्डली स्वस्थ भएर समुदाय रूपान्तरणलाई अगाडि बढाउँ र मण्डली स्वास्थ्यको लागि आत्मिकी, सामाजिक, भौतिक, बौद्धिक, मानसिक हरेक क्षेत्रमा हामी स्वावलम्बी हुनुपर्छ। स्वस्थ भएर हामी समाजलाई रूपान्तरण भएर नुन र ज्योति भएर अगाडि बढ्नुपर्छ। धन्यवाद। धन्यवाद। आज यो नेपालको मण्डलीको जुन अवस्थाहरूलाई एकदम मध्यनजर गरिकन यो विषयलाई उत्थान गरिदिनु भएको लागि हाम्रो उपहार टिभीका हाम्रो कुमार सरलाई हामी एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यो महत्त्वपूर्ण विषयलाई उठाइदिनु भएको लागि हामी सबैको तर्फबाट यहाँलाई एकदम हामी हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। यसले निरन्तरता पाओस् र हामी 6 जनाबाटै यो कुरा परिवर्तन भएको सुरुवात होस्, यही शुभकामना छ। सुरक्षित रहनु होला। हस्, धन्यवाद। सुखदेव गिरीज्यू, यहाँले के भन्न खोज्दै हुनुहुन्छ कि? एउटा विचार आजको कुराकानीमा अलिकति बढी हाइलाइट भएको विषय चाहिँ मैले के पाएँ भने स्वास्थ्य बिमा एउटा र होल बडी चेकअप। अब एउटा कुरा के गर्न सकिन्छ, हामीले कार्यक्रम सुरु गर्यौँ, अब फेरि स्पेसिफिकली स्वास्थ्य बिमा के फाइदा गर्छ, कहाँ गर्ने भनेर त्यो एउटा कार्यक्रम चाहिँ लिएर आउन पायो भने हुन्थ्यो। र यो त्यो सँगसँगै होल बडी चेकअप कहाँ गरिन्छ, सस्तो राम्रो तपाईँले दिन सक्ने अलिकति त्यो कमर्सियल भनेर भन्दा पनि केही राम्रा व्यक्तिहरू छन्। म तपाईँलाई नाम लिदिउँ। काठमाडौँमा एउटा नारायणी रेफरेन्स सेन्टर भन्ने छ। उनीहरूले एकदमै रिजनेबल प्राइसमा छ, मलाई लाग्छ 4000 मा दिन्छ। राम्रो ग्रुप छ चितवनमा। त्योभन्दा अर्को ग्रुप पाएको छ जो चाहिँ मेडिकल हुन सक्छ मेरो विचारमा। त्यसमा पनि शरीरको कुन पार्टलाई गर्ने भन्ने कुरा हुन्छ हैन। अनि मैले चाहिँ के भन्न खोजेँ भने यो विषयमा छलफल गरौँ हैन। दुईटालाई स्पेसिफिक हुन त वान थिङ एट अ टाइम गर्दाखेरि राम्रो होला। अनि यो कार्यक्रममा हामीले कम्तीमा पनि नेपालको टप लेभल लिडरसिपमा जसले नेपालको लागि इन्फ्लुएन्स गर्नुहुन्छ नि, उहाँहरूलाई सूचना दिउँ। अनि उहाँहरू पनि मोटिभेट हुनुहुन्छ। उहाँ चाहिँ हामी चाहिँ एक प्रकारले भन्यो भने श्रोता दर्शकको रूपमा सहभागी हुन्छौँ। अनि केही प्रश्न जिज्ञासा भने राख्न सक्ने, तर धेरै जसो त्यो गर्ने। अनि त्यसरी उहाँहरूले सुनेर एउटा अभियानको रूपमा कदम गर्दै बढ्न सक्छ भन्ने चाहिँ लाग्यो है मलाई। अर्को कुरा जस्तो निर्देशिका, चर्चको आफ्नो निर्देशिका अथवा गाइडलाइन पनि बनाउने भन्ने कुरा पनि आज त्यसको निम्ति पनि अब त्यही त जस्तै विज्ञहरूले वा अनुभवीहरूले आफ्नो अनुभवहरू आदान प्रदान गर्यो भने के हुन्छ भने त्यसले मोटिभेसन हुन्छ र निर्देशिका बनाउनलाई ओके त्यो त राम्रो छ है, यो चाहिँ हाम्रोमा चल्दैन भन्ने कुरा आउँछ नि त। यसरी नै जस्तै आज एक प्रकारले ब्रेन स्टर्मिङ जस्तै भयो, विचारहरूको आदान प्रदान भयो नि, नयाँ विचारहरू आयो नि। जस्तै हामीले 5000 रुपियाँ बिमारीलाई तिर्नुभन्दा बरु 3500 रुपियाँ एउटा फ्यामिलीलाई बिमाको निम्ति पैसा दियौँ भने त धेरैले फाइदा पायो नि त भन्ने विचार मेरो दिमागमा दरोसँग आएको छ क्या। यसरी नै त हो नि आदान प्रदान गर्ने। त्यसैले राम्रो छ, यो चाहिँ स्टेप चाहिँ अगाडि बढाउँदै गर्दाखेरि राम्रो हुनसक्छ। हुन्छ। अन्तमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद आदरणीय पास्टरज्यूहरू। धन्यवाद। जय मसीह। तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले हामी यो कोभिड-19सँग हामीले यो सामना गरिराखेका छौँ, लड्दैछौँ। र हामीले आफ्नो सुरक्षा सहित परिवारको र मण्डलीका सदस्यहरूको सुरक्षा सतर्कता अपनाउँ र स्वास्थ्य प्रोटोकललाई ख्याल गर्दै आफ्नो स्वास्थ्यको ख्याल गरौँ, यही भन्दै अन्तमा बिदा हुन चाहन्छु। तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद। जय मसीह। धन्यवाद। जय मसीह। दर्शकवृन्द, क्रिस्चियन सरोकारको आजको यो 9औं अङ्क तपाईँलाई कस्तो लाग्यो? आज हामीले चर्चको पास्टरको भौतिक सुरक्षा अथवा शारीरिक सुरक्षाका निम्ति चर्चका सदस्यहरू तथा चर्च स्वयं आफैले के कस्तो भूमिका निर्वाह गर्न सक्छ तथा चर्चको पास्टरको स्वस्थकर जीवनशैली निर्वाह गर्नका निम्ति चर्चका सदस्यहरूको के कस्तो भूमिका रहन सक्छ, यिनी विषयमा केन्द्रित रहेर आज हामीले यो बहस गऱ्यौँ। क्रिस्चियन सरोकारको आजको अङ्क कस्तो लाग्यो? आगामी श्रृङ्खलामा यस्तै विविध विषयवस्तुमा हामी यस्तै अन्तर्संवाद गरिरहनेछौँ। आजलाई बिदा दिनुहोस्। हवस् त। जय मसीह।